विशेष गरी आजको टाइटल हाम्रो मानसिक स्वास्थ्यलाई राष्ट्रिय युवा परिषदले कसरी हेर्दछ र उसको रोल अहिलेको अब कोभिड-19 पछि आइसकेपछि उसको एउटा मुख्य एजेन्डामा यो कसरी पार्न सकिन्छ। विशेष गरी हाम्रा हिजोसम्मका प्रस्तुतिले हामीलाई देखाइरहेको पनि नेपालको सन्दर्भमा युवा उमेर भनेको चाहिँ 40 वर्ष भए पनि धेरैजसो चाहिँ डेभलपमेन्टल साइकोलोजिस्टहरूले भनेका अनुसार विकासात्मकको एज 10 देखि 24 वर्षसम्मको र जुन एजमा यदि चाहिँ केही भल्नरेबिलिटीहरू भयो र ऊ मानसिक रूपले चाहिँ स्वस्थ हुन पुगेन भने त्यसले समाजमा पर्न जाने प्रभाव र त्यसका असरबारे चाहिँ हामीले यो सुसूचित गराउने उद्देश्यसहित द स्कुल अफ साइकोलोजी नेपाल लगायतका थुप्रै सङ्घ संस्थाहरू जोको अर्गनाइजर यहाँ हुनुहुन्छ हामीले यो सप्ताहव्यापी कार्यक्रम राखेका छौँ र द स्कुल अफ साइकोलोजी नेपालको तर्फबाट म पदमराज जोशी यसको संस्थापक अध्यक्ष हुँ। सदाजी तपाईँहरूलाई चाहिँ आज स्वागत गर्दछौँ र यसमा फेसबुक लाइभ मार्फत हेर्नुभएका दर्शकहरू र जुममा उपस्थित हुनुभएका सम्पूर्णमा पहिले म क्षमा माग्दै थोरै यहाँ हाम्रो टाइमिङमा ढिलो हुनुभएको छ र हाम्रो आज मुख्य तीनवटा अतिथिहरू रहनेछन्। प्रदीप मानन्दर सर, डाक्टर प्रदीप सर, उहाँ चाहिँ लामो समयदेखि अध्यापन क्षेत्रमा हुनुहुन्छ, प्राध्यापन क्षेत्रमा हुनुहुन्छ। अहिले चाहिँ आर्मी स्कुल छाउनीमा उहाँ प्राध्यापन गर्दै हुनुहुन्छ भने कुनै समयमा 2003-04तिर सायद मभन्दा पछिल्लो बेजलाइट ट्युमा पनि उहाँले चाहिँ पढाएको जस्तो गेस्ट लेक्चररको रूपमा मैले यसो गएको भेटेको थिएँ 2003-04 साल कि 5 सालतिर सन्मा र उहाँको प्रस्तुति रहनेछ। त्यसपछि हाम्रो राष्ट्रिय योजना आयोगका उपाध्यक्ष माधव ढुङ्गेलज्यू हुनुहुन्छ। उहाँ लामो समय युवा विद्यार्थी राजनीति हुँदै अहिले पछिल्लो उहाँ संस्थापक राष्ट्रिय युवा परिषदको उपाध्यक्ष हुनुहुन्छ र अहिले दोस्रो कार्यकालमा उहाँ हुनुहुन्छ। उहाँसँग कहिलेकाहीँ छलफल गर्दै जाँदाखेरि उहाँले पनि बेसिकली यो 15 देखि 24 वर्षको युवाहरूलाई चाहिँ कसरी चाहिँ क्रिएटिभ र सृजनशील बनाउन सक्छ, किनकि युवा परिषदको ध्येय र उद्देश्य भनेको चाहिँ समृद्ध युवाहरू निर्माण गर्दै विकसित राष्ट्र निर्माण गर्ने भन्ने अनुरूप नै यो राष्ट्रिय युवा परिषद गठन भएको छ र यसमा परिच्छेद 5 मा हेर्यो भने यसका विभिन्न आयामहरूमा चाहिँ युवा परिषदको काम कर्तव्यमा पनि त्यो हामीले पाउँछौँ र अहिले पछिल्लो कालमा उहाँले चाहिँ युवा परिषदलाई एक किसिमले राम्ररी हुर्काएर अगाडि बढिरहनु भएको छ। यो 4 वर्षको कार्यकालमा टेक्निकल कुरा, पोलिसी लेभलको कुरा र राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्थामा युवा परिषदलाई चिनाउन र युवा मुद्दाहरूलाई चाहिँ एडभोकेसी र क्याम्पेन गर्नमा अगाडि बढाइरहनु भएको छ र यस अर्थमा पनि मानसिक स्वास्थ्यले अहिले चाहिँ विश्वमारी महामारीमा परिरहेको प्रभावले गर्दाखेरि चाहिँ हामीले देखिरहेछौँ झन्नै 42% नेपालको पपुलेसनको जनसङ्ख्या हामीले हेऱ्यौँ भने चाहिँ युवा उमेर 18 वर्ष मुनिको छ। अझ 40 भन्दा हामीले जोड्यौँ भने त त्यो अवधि या जनसङ्ख्या धेरै हुन जान्छ र 18 वर्ष मुनिकै पपुलेसनलाई पनि आधार मान्यो भने यसमा धेरै चाहिँ अहिले मनोसामाजिक समस्याहरू परेका देखिन्छन्, जसको बारेमा हाम्रो आज प्रस्तुति डाक्टर प्रदीप मानन्दर र द स्कुल अफ साइकोलोजी नेपालको हाम्रो अध्यक्ष अहिले नरेन्द्र सिंह ठकुनाल सरले राख्नुहुनेछ र म फेरि पनि तिनैजना स्रोत व्यक्तिहरूलाई चाहिँ आजको यो प्रस्तुतिमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम माधव ढुङ्गेल यहाँ देखिरहनु भएको छ, उहाँलाई स्वागत गरे। स्वागत नमस्कार छ तपाईँहरूलाई। हाम्रो व्यस्त समयका बावजुद पनि यहाँ उपस्थित भइदिनु भयो, धेरै धेरै धन्यवाद छ। र हाम्रो डाक्टर प्रदीप मानन्दर सर, तपाईँलाई पनि मैले स्वागत गरेँ र हाम्रो अर्का रिसोर्स पर्सन डाक्टर नरेन्द्र सिंह ठगुन्ना सर, तपाईँलाई पनि यो स्वागत गरेँ र यसमा धेरै सिनियर हाम्रो दामोदर लामिछाने सर हुनुहुन्छ, इन्जिनियरदेखि लिएर थुप्रै सम्पूर्ण लियोको प्रतिनिधि, हाम्रा रेड क्रसको प्रतिनिधि, रोटरी न्युरोसिटीको रोटरी क्लबको प्रतिनिधि लगायत हाम्रो सम्पूर्ण यो युवा अभियानमा विशेष गरी आफ्नो कन्ट्रिब्युसन दिनको लागि चाहिँ तयार हुनुभएका सम्पूर्णमा म यो आयोजकको तर्फबाट तपाईँहरूलाई चाहिँ स्वागत गर्दै अब ढिलो नगरिकनै म प्रदीप सरको प्रस्तुतिको लागि चाहिँ डाक्टर प्रदीप मानन्दर सरलाई चाहिँ आजको यो विषयको प्रस्तुतिकरण गरिदिनको लागि चाहिँ यो जुमको
समय उहाँलाई दिन्छु र प्रस्तुतिकरण 25 देखि 30 मिनटको रहनेछ। हवस् त, यो हस्, अबको समय प्रदीप मानन्द सरको। थ्याङ्क यू। हजुर प्रदीप सर, के समस्या आएको हो हजुरको टेक्निकल? थ्याङ्क यू। हेलो, म बोल्न थालेदेखि कसैले फिडब्याक दिनुहुन्छ कि मेरो साउन्ड सुनिरहेको छ कि? साउन्ड ठिक छ सर अहिलेको। स्क्रिन ओके, सेयर गर्नुहुन्छ होला हैन? सबै सहभागीहरूलाई मेरो तर्फबाट सादर नमस्कार। र यो युवा विक यो विकभरि चाहिँ युथहरूको लागि प्रोग्रामहरू तपाईँहरूको निकै राम्रो राम्रो भइरहेको रहेछ। मैले यसो वेब सर्च गर्दाखेरि मैले आज अन्तिम दिन भए पनि मौका पाएँ बोल्ने मौका पाएँ, त्यसको लागि यो नेपाल युथ काउन्सिललाई धेरै धेरै धन्यवाद छ। मैले अहिले आजको चाहिँ मैले स्लाइड चाहिँ यो नेपालमा युथहरूको चाहिँ मानसिक अवस्थाको बारेमा अलिकति स्लाइड तयार पारेको छु। यो सेयर गर्न अहिले म सक्छु है हजुर? सर, तपाईलाई को होस्ट बनाएको छ, गर्न सक्नुहुन्छ। आइरहेको छ? यस सर। म चाहिँ डाक्टर प्रदीप मानन्दर, म नेपाल यो छाउनीको आर्मी हस्पिटलमा चाहिँ कार्यरत छु। मैले यो नरेन्द्र ठगुना सरसँगको चाहिँ सहकार्य चाहिँ यो म तिचन्द्र कलेजमा एमए साइकोलोजीलाई पनि पढाउने गर्थेँ। त्यो त्यहाँदेखि चाहिँ धेरै कार्यहरूमा, सामाजिक कार्यहरूमा सहकार्य गर्ने मौका पाएको छु। त्योमध्ये यो पनि एउटा होला। होपफुल्ली आजको प्रेजेन्टेसन सबैले चाहिँ अब बुझ्न सक्नुहुनेछ। म अलिकति मेडिकल भाषा बढी प्रयोग गरौँ कि जस्तो डर लागिरहेको छ मलाई। अघि हाम्रो पदम सरले चाहिँ एपिडेमियोलोजी पार्टहरू धेरै कभर गर्नुभयो। यति पर्सेन्टेजहरू नेपालमा मानसिक रोगीहरूको बारेमा, युथहरूको बारेमा भन्नुभयो। त्यसमा म अलि डिटेलमा जान्न। मेनली आजको स्लाइड चाहिँ सुरु गर्न अगाडि चाहिँ यो एउटा जन एफ केनेडीले चाहिँ भनेको चाहिँ एउटा चाहिँ रोबर्ट केनेडीले भनेको लेख चाहिँ उतार्न चाहन्छु। यसमा के भनिएको छ भन्दाखेरि, दिस वर्ल्ड डिमान्ड्स क्वालिटिज अफ युथ, नट अ टाइम अफ लाइफ बट a state of mind, temper of will, quality of imagination, a predominance of courage over timidity, of the appetite for adventure over the life of ease. यसको मतलब प्रायले बुझ्यो होला। यसको मतलब चाहिँ मेनली चाहिँ मैले बुझेको चाहिँ हाम्रो युथ अथवा युवा अवस्था भनेको चाहिँ हाम्रो नट अ टाइम अफ लाइफ हो। युथ भयो, अब चाहिँ जिन्दगी इन्जोय गर्नुपर्छ, अब चाहिँ लाइफ यही हो, हाम्रो बेस्ट पार्ट अफ लाइफ हो, यही हो र चाहिँ नट ओन्ली द टाइप अफ लाइफ, टाइम अफ लाइफ जिउने मात्र, एकदम रमाइलो गर्ने मात्र बेला होइन कि, बट अ स्टेट अफ माइन्ड, अ टेम्पर अफ विल भनेको माइन्डको चाहिँ सन्तुलनमा रहनु पर्ने, एकदमै धेरै हर्मोनल इम्ब्यालेन्स भएको हुन्छ यो टाइममा। यो टाइममा चाहिँ माइन्ड एकदम सन्तुलित रहनु पर्ने अवस्था पनि हो। र इच्छा गरेको छ भन्दैमा, इच्छा गरेको अब पहाड पनि फोड्न सक्छु भन्ने चाहिँ पहाड nu फोडिदिन्छु म तिम्रो लागि भन्ने टाइपको इच्छाहरू भइरहेको हुन्छ। त्यस्तोलाई चाहिँ अब आफ्नो रिस आवेगलाई चाहिँ कन्ट्रोल गर्ने पनि एज हो। क्वालिटी अफ इमेजिनेसन भनेको अब सोच्न सक्ने क्षमता, आफ्नो धरातल, आफ्नो होराइजन भन्दा पनि टाढाको इमेजिनेसन त छँदैछ, तर क्वालिटी समाजलाई के दिन सकिने चिजको टाइपको चिजहरू चाहिँ इमेजिनेसन गर्ने समय पनि हो। र प्रिडोमिनेन्स अफ करेज ओभर टिमिडिटी, एकदम कुटिल भएर एकदम सङ्कुचित भएर बस्नु भन्दा पनि आँट गर्ने उमेर हो यो। र एपिटाइट फर एडभेन्चर अथवा रिस्क लिन सक्ने चाहिँ उसको चाहिँ त्यो बेलामा चाहिँ रिस्क लिउँ भन्ने चाहिँ एउटा चाहिँ भोक, हङ्गर हुने चाहिँ टाइम हो रे यो चाहिँ। रोबर्ट केनेडी यो अमेरिकाको चाहिँ एटर्नी जनरल पनि भइसक्नु भएको छ, सिनेटर पनि भइसक्नु भएको छ, र उहाँलाई लास्टमा एसेसिनेट गर्नुभएको छ। जोन एफ केनेडीकै भाइ पर्नुहुन्छ। उहाँले चाहिँ भन्नुभएको यो कुरा एकदम लाग्दो लाग्यो मलाई। हामीले युथ भनेको कसैले एज अनुसारले युथ भन्छ, कसैले होइन यो चाहिँ एजसँग लिमिट हुँदैन, काम कर्तव्यसँग लिमिट हुन्छ भन्ने कुराहरू छ। यसमा पनि यही काम कर्तव्यकै बढी कुरा दिएको छ। यसमा अब 50 इयर्सको जेन्टलम्यान हुनुहुन्छ, तर यो सबै काम गर्नुहुन्छ उहाँले।
आफ्नो इच्छा शक्तिलाई कन्ट्रोल गर्ने, इमेजिनेसन एकदम बढाउने, आँटिलो कामहरू गर्ने, एडभेन्चरहरू लाइफमा लिइराख्ने, रिस्कहरू लिइराख्ने त्यस्तो छ भने त्योलाई पनि उहाँलाई यङ पर्सन भनेर भन्न सकिन्छ। अब जाउँ मेन्टल डिसअर्डर्स थ्रु आउट द वर्ल्ड। यो चाहिँ WHO को एउटा डाटा हो, 2017 मा लेटेस्ट अपडेट भएको थियो। यसमा चाहिँ वर्ल्डमा चाहिँ सबैभन्दा बढी मानसिक रोगीहरू के का छन् भन्दाखेरि एङ्जाइटी डिसअर्डर्स बढी छन्। एङ्जाइटी भनेको मन आत्तिने, डराउने टाइपका बढी चाहिँ समस्याहरू छन्। जस्तै कसैले प्यानिक डिसअर्डर सुन्नुभयो होला, फोबिया सुन्नुभयो होला, जेनरलाइज एङ्जाइटी सुन्नुभयो होला, OCD सुन्नुभयो होला, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, एउटै काम गरिराख्ने, यस्तो चिजहरू चाहिँ एङ्जाइटी डिसअर्डरमा पर्छ। यो चाहिँ लगभग 100 जना मान्छेमा 3.76 मान्छेलाई हुनसक्छ अरे, हुन्छ अरे वर्ल्डमा अहिले भने 3.76%लाई। डिप्रेसन एकदम धेरै नाम, हिजो आज कोभिडको सिचुएसनमा यो सुसाइडहरू धेरै सुने सिचुएसनमा डिप्रेसन एकदम कमन होला भन्ने सोच छ, तर डिप्रेसन सेकेन्ड मोस्ट कमन नै इलनेस पर्दो रहेछ। त्यसपछि यो त वर्ल्डको भयो। यो अल्कोहल युज डिसअर्डर्स नेपालमा एकदम कमन छ, वर्ल्डमा पनि थर्ड मोस्ट कमन मेन्टल इलनेसमा पर्दो रहेछ। जस्तै गरी अरू ड्रग युजहरू पनि एकदम कमन पर्छ। अरू सिजोफ्रेनिया, बाइपोलर डिसअर्डर भनेर म्यानिया भन्ने चिजहरू चाहिँ अलि कम मात्र पर्दछ। ठग्न सर, मैले यो डिसअर्डरको नामहरू मात्र भने, यसको बारेमा केही भन्नु पर्ला त? हैन, क्वेसन आन्सर आयो भने पछि गरौँ। क्वेसन आन्सरमा पछि भन्दा हुन्छ। धेरै हामी एनीबडी यो भनेको के हो भन्ने जस्तो लाग्यो भने प्लिज सोध्न सक्नुहुन्छ है। एकदम। यो चार्टमा चाहिँ मैले के देखाउन खोजेको छु भन्दाखेरि यो पनि 2017 कै डाटा हो। यसमा चाहिँ सेयर अफ पपुलेसन विथ मेन्टल अर सब्सटेन्स डिसअर्डर्स, मानसिक स्वास्थ्यकै यो चाहिँ पपुलेसनहरू हो, मेल भर्सेस फिमेलमा। अब यो बिचमा चाहिँ हजुरहरूले देख्नु भएकोलाई यो एउटा लाइन खिचिएको छ बिचमा, लगभग डायगोनल लाइन। योभन्दा माथिका चाहिँ मेल बढी हुन्छन् भने योभन्दा तलकोहरू चाहिँ फिमेल बढी हुन्छन्। अब यसमा एक्स एक्सिसमा चाहिँ पर्सेन्टेज अफ पपुलेसन, त्यो पपुलेसनमा यति पर्सेन्ट, सपोज इराकको हेर्ने हो भने यहाँ मैले पोइन्ट गरेको छु, मेरो माउस देखिएको छ होला, माउस देखिएको छ, सरी इराकमा राखेको छु मैले माउस। त्यो इराक फेरि हराउँदो रहेछ नि माउस। इराकमा चाहिँ लगभग 15% चाहिँ पपुलेसनलाई चाहिँ मेन्टल इलनेस छ भने मेललाई चाहिँ एकदम कम, मेल भन्दा फिमेलमा चाहिँ बढी देखिएपछि यो ग्राफ चाहिँ तल आयो, डायगोनल भन्दा तल आयो, फिमेलमा बढी देखिएको छ। त्यस्तै गरी युनाइटेड स्टेट्स अफ अमेरिकामा चाहिँ पनि मेन्टल इलनेस एकदम धेरै हाई छ, लगभग 18-19% इलनेस छ, त्यसमा पनि फिमेलमै बढी देखिएको छ। कुनै कुनै कन्ट्री जस्तै जापानमा एकदम कम, लगभग 12% मेन्टल इलनेस छ भने मेललाई बढी देखियो। जिम्बाब्वेमा फिमेललाई भन्दा मेललाई बढी देखियो। यसरी छुट्याएको छ। मैले ग्राफ किन खोजेको भन्दाखेरि हामी छौँ नेपालमा, नेपाल इन्डियाको भिसिनिटीमा छ। इन्डियामा भएको सबै मेन्टल इलनेसेसहरू, इन्डियाको कल्चरहरू नेपालसँग धेरै मिल्दोजुल्दो छ र उताको रिसर्च र नेपालको रिसर्च गर्दाखेरि मोटामोटी सेम फाइन्डिङहरू हुन्छ। यसमा मैले नेपालको चाहिँ भेटिनँ, इन्डियाको चाहिँ मेल फिमेल लगभग बराबर नै मेन्टल इलनेस छ, लगभग 15% अफ पपुलेसनलाई चाहिँ मेन्टल इलनेस छ भन्ने कुरा चाहिँ यो ग्राफले देखाउँछ। त्यसमा पनि अलिकति ढल्केको चाहिँ फिमेलतिर नै बढी ढल्केको छ मेन्टल इलनेसेसहरू। यो ग्राफ बुझ्यो होला है। यसमा चाहिँ मेल फिमेलमा इक्वल छ नेपाल इन्डियामा भनेर भन्नु खोजेको, प्लस लगभग 15% पपुलेसनलाई चाहिँ मेन्टल इलनेस छ भनेर भन्नु खोजेको। अब यसमा हिजोआज हामी प्राय यो वेबिनारहरू, मेन्टल हेल्थ इस्युजहरूमा प्राय वेबिनारहरू सुसाइडसँग रिलेटेड वेबिनारहरू मैले धेरै देखेँ, सुसाइड किन गर्छ भन्ने कुराहरू। त्यसमा पनि डाटामा हेर्दाखेरि यसमा चाहिँ एक्स एक्सिसमा चाहिँ नम्बर अफ डेथ पर 1 लाख पपुलेसनमा चाहिँ लगभग 1 लाख पपुलेसनमा इन्डियामा हेर्ने हो भने 14 देखि 14,000 प्लस मान्छेहरूले चाहिँ सुसाइड एटेम्प्ट गर्छन् 1 लाखमा पर इयर भने नेपालमा त त्यो हिसाबले चाहिँ पर्सेन्टेज हिसाब गर्ने हो भने नेपालमा पनि लगभग यही पर्सेन्टेजमा देखिएको छ।
सबभन्दा बढी सुसाइड गर्ने चाहिँ हाम्रो इरान देखिएको छ, सबभन्दा कम देखिने भियतनाम देखिएको छ। यसरी चाहिँ यो ग्राफले चाहिँ सुसाइडको रेटहरू देखाउँछ भन्नु खोजेको। यसमा पनि अब बुझ्नुपर्ने अर्को कुरा के छ भन्दा हाम्रो साउथ इस्ट एसियन पार्ट अफ वर्ल्डमा चाहिँ सबभन्दा बढी इन्डियामै देखियो, सबभन्दा कम चाहिँ साउथ इस्ट एसियामा भियतनाम इन्डोनेसियाहरूमा अलिक कम देखियो। यो ग्राफले चाहिँ यही भन्नु खोजिएको छ। अब ओभरअल मेन्टल डिसअर्डर कसैलाई भएको छ भने त्यसले सुसाइड कति चाहिँ निम्त्याउन सक्छ त? डिप्रेसन भएको मान्छेले सुसाइड कति गर्न सक्छ त भन्दाखेरि जम्मा 20% जतिले चाहिँ गर्न सक्छ। यो जम्मा भन्दा पनि यति धेरै हो। 100 जना मान्छेलाई डिप्रेसन भएको छ भने 20 जना मान्छेले चाहिँ सुसाइडको एकदम हाई रिस्क हुन्छ अरे। यो चाहिँ डाटाले रिसर्च यही अहिलेकै डाटाहरूबाट चाहिँ उतारिएको चिज हो। त्यसै गरी सिजोफ्रेनिया जो चाहिँ एकदम धेरै थोरै मान्छेलाई मात्र सिजोफ्रेनिया हुन्छ, थोरै मध्ये पनि एकदम कमन छ सुसाइड रेट चाहिँ भन्नु खोजेको। 100 जना मान्छेले सिजोफ्रेनिया छ भने 12.6 जना चाहिँ सुसाइड गर्न तम तयार हुन्छ भने यो अल्कोहल डिपेन्डेन्स, साइकोस्टिमुलेन्ट डिपेन्डेन्स, यो ओपोइड डिपेन्डेन्स जुन अलिक बोल्ड फर्ममा छ, यो सब्सटेन्स डिपेन्डेन्स अथवा कुलत यो मादक पदार्थ, लागु पदार्थ दुर्व्यसनी, यसबाट पनि सुसाइड रेट हेर्ने हो भने 12, 9, 8 र 6 जोड्यो भने लगभग 35% जति नै पुग्न आउँछ। यति धेरै पर्सेन्टेज चाहिँ लागु पदार्थ दुर्व्यसनीबाट चाहिँ सुसाइड धेरै आएको छ अरे। अरू बाइपोलर डिसअर्डर, एङ्जाइटी डिसअर्डरहरूमा एकदम कम छ सुसाइड रेट। सबभन्दा हामीले खतरा देखिएको चाहिँ डिप्रेसन र लागु पदार्थ दुर्व्यसनी। अब यो स्लाइड किन राखेको मैले भन्दाखेरि हाम्रो युथमा हुने मेन्टल डिसअर्डरहरू मध्ये सबभन्दा कमनेस्ट प्रब्लम नै लागु पदार्थ दुर्व्यसनी लागेको छ, देखिएको छ। र डिप्रेसनहरू पनि छ, तर लागु पदार्थ चाहिँ एकदम 35-40% मान्छेले सुसाइड गर्न सक्ने भएको हुनाले यो चाहिँ भविष्यमा यो पोलिसीहरू बनाउँदाखेरि लागु पदार्थ दुर्व्यसनी नियन्त्रण मात्र गर्न सक्यो भने पनि मानसिक रोग पनि झट्टै घट्छ, सुसाइड रेट पनि झट्टै घट्छ। अब हामी यो मेन युथको चाहिँ प्रब्लमहरूमा आउनु अगाडि डिफ्रेन्ट एज ग्रुपहरू के छ फेरि एकचोटि रिभाइज गर्न चाहन्छु। हजुरहरू सबैले थाहा नै होला, तर यसमा नयाँ कुरा एउटा चाहिँ मैले के उल्लेख गरेको छु भन्दाखेरि यसमा प्री कन्सेप्सन पिरियड भन्ने पनि मैले एड गरेको छु, अथवा प्रिनेटल पिरियड। यो प्री कन्सेप्सन पिरियड भनेको चाहिँ यो आफू आफ्नो आमाको गर्भमा बस्नुभन्दा अगाडिको अवस्था भनेपछि हाम्रो आमा तर्फबाट हामी आधी जिन हामीले लिएको हुन्छौँ, बुवा तर्फबाट आधी जिन लिएको हुन्छौँ। त्यो कन्सिभ उहाँहरूको दुईजनाको शुक्राणुहरू चाहिँ मिलेर चाहिँ हाम्रो बडी बन्नुभन्दा अगाडिको चाहिँ टाइमले पनि हामीलाई चाहिँ अहिलेसम्म पनि मानसिक रोग चाहिँ आउने नआउने ऊ चाहिँ देखाउन सक्छ। अब बच्चा गर्भ बस्नुभन्दा अगाडि अब बुवाको चाहिँ मानसिक रोग अलि जटिल खाले छ, आमाको मानसिक रोग जटिल खाले छ, शारीरिक रोग जटिल खाले छ भने त्यो दुईजनाको बिचबाट मिक्स भएको चिज पनि बच्चा पनि केही न केही उसका मानसिक र शारीरिक दुर्बलताहरू हुनसक्छ। यो प्री कन्सेप्सन एज भन्ने पनि एउटा नयाँ कन्सेप्ट छ। बिकज हामीले प्रिभेन्सन गर्नु पर्यो भने भविष्यको सन्ततिहरूलाई चाहिँ राम्रो चाहिँ हेल्थमा राख्नु छ भने प्री कन्सेप्सन पिरियडदेखि नै हामीले सोच्नु पर्ने हुन्छ। अर्को प्रिनेटल पिरियड भनेको चाहिँ प्रेग्नेन्सीको टाइम हो। प्रेग्नेन्सीको टाइममा भएको कति रिल्याक्स हुन्छ, पारिवारिक खानाहरू यस्तोहरू चाहिँ पोषक तत्त्वहरू आमाले खाएको छ छैन, त्यस्तो चिज रेस्ट पाएको छ छैन, यस्तो चिजहरूले पनि मानसिक स्वास्थ्य चाहिँ निर्धारण गर्छ। इन्फेन्सी भनेको चाहिँ जन्मेदेखि 1 वर्षसम्मको उमेर। अर्ली चाइल्डहुड भनेको यसै गरी 1 वर्षदेखि स्कुल जाने उमेर लगभग 3-3.5 वर्षसम्म। चाइल्डहुड भनेको यो 3-3.5 वर्षदेखि एडोलेसेन्स अथवा यो टिनेज भन्छौँ। यो टिनेज भन्दा अगाडिको अवस्थालाई चाहिँ चाइल्डहुड भन्छ भने एडोलेसेन्स भनेको चाहिँ टिनेज अवस्था भयो। एडल्टहुड भनेको एडोलेसेन्स पछि ओल्ड एज भन्दा अगाडिको एज भयो। अब हामीले चाहिँ यो मेन चाइल्डहुड, एडोलेसेन्स र एडल्टहुड चाहिँ इम्पोर्टेन्ट छ बिकज अफ यो एडोलेसेन्स र एडल्टहुड चाहिँ युथ भनेर चाहिँ प्रायले बुझेको हुन्छ, तर अघि मैले भने एजले मात्रै डिफाइन गर्दैन भनेर। तर प्राय
युथ भनेर चाहिँ जानिने भनेको एडोलेसेन्सदेखि एडल्टहुडसम्म हो र चाइल्डहुडबाट चाहिँ बिस्तारै डिसाइड हुन्छ एडोलेसेन्स भनेको के हो भन्ने कुरा। यो ग्राफ अनुसारले चाहिँ हामीले यो रेड 1, ग्रिन 1 र पर्पल 1 यो तीनटा अलमोस्ट हाफ अफ द एज ग्रुप चाहिँ एडल्टहुडमा पर्छ। लगभग एडल्टहुड अथवा युथ भनेको चाहिँ 18 देखि 45 सम्म भन्ने पनि बुझिन्छ, कहीँ 18 देखि 35, कहीँ 18 देखि 24 भन्छ, तर 18 देखि 45 सम्मलाई युथ भन्न पाइयो। यो हिजोआज पहिलादेखि चलिआएको यो पोलिटिसियनहरू पनि युवा नेता भनेर लगभग 40-45 सम्म पनि इन्ट्री हुन्छन्। त्यो हिसाबले पनि को एज लिमिट चाहिँ लगभग यति 40-45-50 सम्म हुनसक्छ भन्ने तन्काउन सकिन्छ। वाट इज युथ? यो त अब तपाईँहरूलाई कन्ठै होला, यो युथ काउन्सिलमा भएको मेम्बरहरू सबैलाई। अब यसमा म धेरै जान चाहन्न, तैपनि मोटामोटी इट इज अ कन्स्ट्रक्टिङ सेल्फ कन्सेप्ट। यो पिरियड अफ कन्स्ट्रक्टिङ सेल्फ कन्सेप्ट, आफू के हो, आफ्नो कर्तव्य के हो भन्ने कुरा चाहिँ बनाउने एउटा चाहिँ समय हो। यसमा चाहिँ यो आफ्नो साथीभाइ, आफ्नो घरको वातावरण, आफू मेल हो कि फिमेल हो, अब यसमा चाहिँ डिबेट गर्न सकिन्छ जेन्डरले चाहिँ बायस हुन्न भन्ने कुरा, तर जेन्डरले पनि अलिअलि डिसाइड गर्छ र कल्चर कुन कल्चरमा हुर्केको छ त्यो हिसाबले चाहिँ आफू के हो, आफ्नो कर्तव्य के हो भन्ने कुराहरू चाहिँ पत्ता लगाउने एज हो यो। प्लस केही लाइफमा ठुलो जटिल चोइसहरू पनि यही टाइममा चाहिँ लिइन्छ, जसले चाहिँ आफ्नो जिन्दगीको डिरेक्सन निर्धारण गर्छ। सपोज अब जागिर खाने एज पनि यही हो। नयाँ पढाइ, अब कुन पढाइ पढ्ने, त एसएलसी प्लस 2 सम्म सबैले बराबर पढे, सेम पढे, तर भविष्यमा अब साइन्समा जाने कि आइटीमा जाने कि आर्ट्समा जाने कि, यो सबै लाइफ चेन्जिङ डिसिजनहरू लिने पनि यही युथको पिरियडमा हो भन्ने कुरो। अनि यो विवाह गर्ने, म्यारेज गर्ने, प्यारेन्ट बन्ने हैन, कतिजना अझ चिल्ड्रेनको चाहिँ प्यारेन्ट बन्ने, यो सबै डिसाइड गर्ने पनि एज यही नै हो, जसले चाहिँ उसको भविष्य निर्धारण गर्छ। नेपालमा बस्ने कि विदेश बस्ने, यो ठुल्ठुलो चिजहरू चाहिँ युथ लेभलमा गरिन्छ, न कि यो एडोलेसेन्समा पनि गरिन्न, ओल्ड एजमा पनि यो प्राय गरिन्न, युथमै गरिन्छ। र पोलिटिक्समा जोइन गर्ने कि यो भन्ने चिजहरू पनि अझ युथमै चाहिँ डिसाइड गर्ने, यो एकदम भल्नरेबल पिरियड हो। अब बेसिकली इट इज अब जेनरली अब पढे लेखेको मान्छेहरूलाई त यति धेरै चोइसेसहरू हुन्छ होला हैन, तर कोही कोही मान्छे अहिले जिन्दगीमा कम मात्र काम गर्ने मान्छेहरू पनि हुन्छन्, कम मात्र पढ्ने, लाइफमा ठुलो एम नभएको, त्यस्तोहरूको लागि पनि इट इज अ इन्टरल्युड बिट्विन अनसेट अफ प्युबर्टी, म्यारेज एन्ड प्यारेन्टहुड भनेको यो चाहिँ एउटा ब्रेक, लाइफको चाहिँ एउटा फ्लोमा गइरहेको हुन्छ लाइफ, तर त्यसमा चाहिँ एउटा सर्टेन टाइम फ्रेम हो रे, जसमा चाहिँ प्युबर्टी भनेको बच्चा पाउन सक्ने क्वालिटी हुने उमेर हो त्यो, प्लस वैवाहिक जीवन र आमा बुवा बन्ने टाइम, यति टाइम चाहिँ तपाईहरुको चाहिँ युथफुलनेस चाहिँ यतिमा नै म्याक्सिमम बितिरहेको हुन्छ रे। गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने, विवाह गर्ने र बच्चाहरूलाई हुर्काउने बढाउने, यतिमा चाहिँ तपाईहरुको 18 देखि 45 इयर्ससम्म चाहिँ कटेको हुन्छ। त्यसपछि बल्ल चाहिँ अब लाइफ अलि सेटल भयो भन्ने हिजोआजको जमाना। युथमा धेरै कुरा फेसिलिटिजहरु पाउनुहुन्छ, भोटिङ राइट्सहरु पाउँछ, क्यान्डिडेटसी भनेपछि अब कुनै अब चुनावमा चाहिँ भाग लिन पाउनुहुन्छ, म उठ्छु चुनावमा, प्रेसिडेन्टको लागि म उठ्छु, भाइस प्रेसिडेन्टको लागि म उठ्छु भनेर क्यान्डिडेटसी गर्ने उमेर पनि यही हो। गिभिङ कन्सेन्ट, अब बच्चा भनेको चाहिँ अब म माथि हुने चिजहरुको चाहिँ डिसिजन म आफैले गर्छु, अरूले गर्नु पाउँदैन। बच्चामा चाहिँ विवाह गर्न पाउँदैन भनेर कानुनले त भन्छ, तर 18-20 कटेपछि म विवाह गर्न चाहन्छु यसँग भनेर चाहिँ कन्सेन्ट दिन सक्ने एज हो रे। हायर एजुकेसन, इम्प्लोइमेन्ट, जागिर खाने एज, विवाह गर्ने र नेगेटिभ कुराहरुमा यो ड्रिङ्किङ, यो जाँड रक्सी चुरोटहरु खाने एज पनि लगभग यही टाइममा हुन आउँछ रे। ड्रिङ्किङ भन्नेपछि वाटर पनि होला, तर यसो चाहिँ मादक पदार्थ ड्रिङ्किङ भन्नु खोजेको, यो ड्रिङ्किङ एन्ड ड्राइभिङ, यो सबै चाहिँ यो युथफुलनेसमै बढी हुन्छ रे। र लाइफ एकदम रिस्की एडभेन्चरस चिजहरु पनि युथमै हुन्छ रे। अब युथमा चाहिँ मेन्टल हेल्थ इलनेस किन हुन्छ, कसरी हुन्छ भन्ने कुरामा चाहिँ इट इज अ लिडिङ कज अफ द लिडिङ कज अफ मेन्टल हेल्थ इलनेस इन युथ आर ड्यू टु
हाई रिस्क बिहेभियर, एकदम जोखिमपूर्ण कामहरू गर्ने बिहेभियर हुन्छ अरे। जोखिमहरू जस्तै अब के होला, कसैले यसो टु वे कम्युनिकेट गरौँ न, अलिकति वान वे भयो जस्तो लाग्यो। कसैले भन्नुभयो भने चाहिँ यसो अनम्युट गरेर। हाई रिस्क बिहेभियर्सहरू, हेल्थ रिस्क बिहेभियर्सहरू अघि पनि केही कुरा आएको थियो। यस, अब यसमा इन्फिनिटी भर्सेस आइडेन्टिटी रोल कन्फ्युजन हुन्छ, समाजको अब सङ्क्रमणकालको व्यवस्था हो, लट्स अफ कुराहरू आउन सक्छन्। सरले रिस्की बिहेभियर्सहरू के गर्छ यसमा एडल्टहुडमा? युथको कुरा होला, एडल्टहुडमा सेक्सुअल एक्सपोजर्सहरू एकदम हाई हुन्छ, भाइलेन्स, फिजिकल भाइलेन्सहरू धेरै हाई हुन्छ, ड्रग्सहरू युज गर्ने, ड्रग अब्युजहरू, अल्कोहल अब्युजहरू धेरै हाई हुन्छ। यी आदि चिजहरू अरू पनि धेरै कुराहरू छन्। जुवेनाइल डेलिक्वेन्ट बिहेभियरहरू आउने भयो। ल, जुवेनाइल डेलिक्वेन्सी भनेको, जुवेनाइल भनेको चाइल्डहुड नै हो। These behaviors are often established during youth and extend into adulthood. अब यो एडोलेसेन्सबाट, इभन जुवेनाइल पिरियड, चाइल्डहुडबाटै चाहिँ सुरु हुन्छ यो हाई रिस्क टेकिङ बिहेभियरहरू। त्यो चाहिँ लामो समयसम्म कन्टिन्यू भयो भने एडल्टहुड पछिसम्म ठुलो वयस्क भइसकेपछि पनि रहिरहन्छ। तर these things are these things are प्रिभेन्टेबल। यो चिजहरू सबै प्रिभेन्सन गर्न सकिन्छ अरे। हाई रिस्क बिहेभियरमा सब्सटेन्स युज भयो, सेक्सुअल अब्युजहरू भयो, सेक्सुअल एक्सपोजर्सहरू भयो, एचआइभी इन्फेक्सन पनि यही एडोलेसेन्स अथवा युथफुल एजमै बढी देखिएको छ। कसैको चाहिँ अनहेल्दी डायट्री बिहेभियर, अब कोही सम्पन्न होला, कोही विपन्न होला। सम्पन्न मान्छेहरू को डाइट प्याटर्न हेर्ने हो भने युथमा चाहिँ अलिक बढी नै ओभर इटिङ, जङ्क फुड इटिङ यस्तोहरू हुन्छ, एकदम सिडेन्टरी लाइफस्टाइलहरू हुन्छ। र विपन्नै मान्छेहरूको पनि डाइटरी प्याटर्न हेर्ने हो भने यसै पोसिलो तत्त्व खानेकुराहरू त्यति खानु पाइरहेको हुँदैन। रिस्कमा चाहिँ जे पनि अब अलिअलि आधो काँचो चिजहरू पनि खाएर बसिरहेको हुन्छ। र कसैले चाहिँ एक्सेसिभ फिजिकल एक्टिभिटी कजिङ इन्जुरिज, उफ्रिने, हाम फाल्ने, नाच्ने, गाउने यस्तोहरू बढी चाहिँ भएको अवस्थामा, स्पेसली यो बाइक राइडिङहरू चाहिँ एकदम रेसिङहरू गर्ने यस्तो चिजहरूले इन्जुरिजहरू ल्याउन सक्छ। कसैलाई ओभरवेट पनि हुन्छ। हेर्दाखेरि ओभरवेटलाई के प्रब्लम होला जस्तो लाग्छ। ओभरवेटलाई यो बुलिङहरू होइन, बडी सेमिङहरू यस्तो चिजहरूको पनि धेरै भिक्टिमहरू भएको हुन्छ। यिनीहरूलाई पनि मेन्टल इलनेसहरू धेरै भएको हुन्छ। र कसै माथि क्रिमिनल अफेन्स हुनसक्छ भने कसै माथि क्रिमिनल अफेन्स पनि गर्न सक्छ। त्यो भइसकेपछि उसलाई आउने रियाक्सन्सहरू, जुन लिगल एक्सन्सहरू हुन्छ, सोसियल डिस्क्रिमिनेसन्सहरू हुन्छ, त्यसले गर्दा फ्युचरमा मेन्टल इलनेसेसहरू प्रशस्त आइरहेको हुन्छ। हिजो आज यो बुलिङ भन्ने कुराहरू एकदम पपुलर भइरहेको छ। र 2-4 दिन अगाडि यो बडी सेमिङ भन्ने कुराहरू पनि आइरहेको छ। यो चिजहरू चाहिँ अब अहिले मिडियामा त आयो, तर पहिलादेखि नै चलन चल्तीमा चलिरहेको चिजहरू हो। तपाईँ हामी सानोदेखि स्कुलहरूमा, कलेजहरूमा यसो आफू अलिकति कमजोर भयो भने याद गर्नुभयो होला, या आफू नभए पनि अरू कोही साथीभाइहरू अलिक कमजोर भयो भने, अलिक बडी एकदम पातलो मान्छे या एकदम होचो मान्छे या एकदम लम्बु मान्छे, हेलो सर, के सुनिरहेको छैन है आवाज यतातिर? इलनेसेसहरू एकदम उदास भएर बस्ने। हजुर मेरो साउन्ड सुनिरहेको छ हजुर? ओके, अहिले सुने सर, अहिले सुने। यो अघि लास्ट मेरो सुनिएको कहिले केमा सम्म थियो होला हजुर? कोही एकदम कमजोर छ भने, कोही धेरै मोटो टुक्रो छ भने, लाइक कलेज स्कुलहरुमा त्यो त्यसमा त्यस्तोमा बुलिङहरु सायद कोहीले आफैले भिक्टिम पनि हुनु भएको छ होला, नभए पनि अरु कसैको भइरहेको देख्नु भएको थियो होला,
नभए पनि कसैले त आफूले अरूलाई बुली गरेको पनि होला। यसो अलिक ठुलो मान्छे हो चाहिँ सानोलाई पक्का पिट्ने होइन, कपाल सपाल तान्ने लेडिजहरूको होइन, वरिपरि केटा मान्छेहरू भयो भने केटी एकजना देखेपछि कपाल तानेर जिस्काउने, हेप्ने, यस्तो चिजहरूले चाहिँ मेन्टल इलनेसहरू धेरै देखिएको छ। त्यो चाहिँ रेट्रोग्रेड एनालाइसिस गर्दा यो चिजहरू देखियो। अहिले मेन्टल इलनेस भएको मान्छेहरूलाई छानेर उसको चाइल्डहुड हिस्ट्री सुन्यो भने म्याक्सिममको बुलिङ देखिएको छ है। जुन चिज चाहिँ हामीले आफ्नो दाजुभाइ, आफ्नो भाइ बहिनीहरू हुन्छ अथवा कसैको छोराछोरी होला, यो चिजहरूलाई पनि सिकाउनुपर्छ। दिस इज नट हेल्दी, र आफूमाथि भइरहेको छ भने रिपोर्टिङ गर्नुपर्छ। अर्को कमन प्रब्लम भनेको युथमा चाहिँ यो सेक्सुअल रिस्क बिहेभियर्स हुन्छ। यसमा अर्ली इन्टेलिजेन्स इन्टु सेक्सुअल एक्टिभिटिज। अब सेक्सुअल म त आफ्टर 18 माई बडी माई लाइफ कि माई बडी माई रुल भन्ने चलन छ नि। 2-3 वर्ष अगाडि एउटा कुनै मिडियामा चाहिँ आएको थियो, माई बडी माई रुल भन्दै चाहिँ मेरो बडी मेरो डिसिजन भनेर चाहिँ बस्ने, अनि सेक्सुअल एक्टिभिटिजहरूमा चाहिँ प्रोन हुन्छ उनीहरू। अर्ली म्यारेज हुनसक्छ, कसैको अर्ली म्यारेज नभइकन सेक्सुअल एक्टिभिटिज पनि भइरहेको हुन्छ। अर्को भनेको डेटिङ भाइलेन्स, यो भनेको अब डेटिङमा सेक्सुअल ह्यारेसमेन्ट्सहरू हुनसक्छ। इफ यु डोन्ट ह्याभ सेक्स विथ मी आई विल नट मिट यु अगेन भन्ने टाइपको हुने। अनि ल त बल्ल बल्ल अलि खुसी बनाउन मेरो बोयफ्रेन्डलाई भन्ने हिसाबले चाहिँ आफ्नो आमा बुवाले भनेको कुराहरू बिर्सेर चाहिँ सेक्सुअल एक्सपोजर भएको हुन्छ विदाउट हर इन्ट्रेस्ट। अनप्रोटेक्टेड सेक्सुअल एक्सपोजर्स एकदम हाई रिस्क हुन्छ। मल्टिपल सेक्सुअल पार्टनर्स पनि यही एजमा बढी हुन्छ। सेक्सुअल ट्रान्समिटेड डिजिजमा एचआइभीहरू हुन पनि यही एज हो। अनवान्टेड प्रेग्नेन्सी हुने, इलिगल कन्ट्रासेप्टिभ युजहरू हिजो आज कति इलिगलाइज त गरेको छ, तर मोस्ट अफ द कन्ट्रासेप्टिभ्स आर इलिगल। यस्तोहरू इलिगल कन्ट्रासेप्टिभ युजहरू हुन्छ। र कम्प्लिकेसन्स, प्रेग्नेन्सी भइहाल्यो भने कम्प्लिकेसन्सहरू धेरै छ। फिमेललाई अब मदरहुडको कम्प्लिकेसन आफ्नो ठाउँमा छ। प्रेग्नेन्सी टर्मिनेट गर्नु पर्यो भने बडीको प्रब्लमहरू आफ्नो ठाउँ छ। प्लस अब त्यो मेललाई पनि उसको लिगल प्रब्लम्सहरू आउन सक्छ। अनि कसैले चाहिँ अब मेरो छोरीलाई प्रेग्नेन्ट बनायो भनेर मारि नै दिन्छ। अस्ति भर्खर त्यहाँ जाजरकोट हो कि रुकुममा एउटा घटना घट्यो। यस्तो इलिगल प्रब्लम्सहरू चाहिँ धेरै आउँछ यो सेक्सुअल रिस्क बिहेभियर्सहरूले गर्दाखेरि। यो चिजहरू सबै मेन्टल इलनेसमा, हेल्थमा एकदम डिरेक्टली असर पारिरहेको हुन्छ। सुसाइड एटेम्प्ट गर्ने, आफ्नो सेल्फ इन्जुरिज हातसात काट्ने, मर्नलाई नभए पनि एटलिस्ट पेनको लागि मात्र भए पनि हात काट्ने, यो चिजहरू। अनि सब्सटेन्स अब्युजहरू, डिप्रेसन, एङ्जाइटी, यो सबै चिजहरू चाहिँ यिनीहरूले बढाउन सक्छ। अर्को भनेको युथमा अब सबै काम राम्रो भइरहेको छ, एकदम आमा बुवाले भन्ने कुरा सबै राम्रो गरिरहेको छ, तर अफिसमा पुगिसकेपछि, अफिसको काम सुरु भइसकेपछिको जिन्दगी आफ्नै छ। अफिसको प्रेसर पनि सुरुमा ह्यान्डल गर्न सक्दैन मान्छेहरूले। सजिलो ठाउँमा अब आमा बुवाले खोजिदिएको जागिरमा चाहिँ बसेको छ भने आरामले जिन्दगी कट्न सक्ला। कसैको चाहिँ आफै दुःख गरेर मेहनत गरेर एउटा सर्टेन लेभलमा पुगेको हुन्छ, तिनीहरूलाई चाहिँ आफ्नो काम धन्दा चाहिँ मेन्टेन गर्न एकदम गाह्रो हुन्छ। स्पेसली यो एन्टरप्रिनर्सहरूलाई बल्ल बल्ल चाहिँ अब दुनियाँ चाहिँ लगानी गरेर चाहिँ सर्टेन एउटा केही वेबसाइटबाट चाहिँ एउटा केही प्याकेज खोलेको होला, ठ्याक्कै लकडाउनले गर्दाखेरि जम्मै धराशयी, -2-3 करोड कति भइसकेपछि अब सुसाइड गर्ने बाहेक केही उसले चाहिँ देखेको हुन्न, अथवा अल्कोहल कन्जम्सन बाहेक केही देखेको हुन्न। हिजो आज यो स्पेसली मदरहरूको चाहिँ पेन अलि बढी नै छ। आफ्नो अफिसको काम पनि गर्नु पर्यो, बच्चाको जिम्मा त पहिलादेखि आफूले लिएको, हस्बेन्डलाई चाहिँ जिम्मा दिएको हुनु, अब बच्चालाई स्याहार्ने पनि उसैको जिम्मा। बच्चालाई खाऊ, अफिसमा यसो म्युट गरेर चाहिँ उसको कुरा सुनिया जसरी फेरि बच्चालाई हेर, फेरि बच्चालाई सुताएको जसरी गरेर फेरि अफिसमा आऊ। दुनियाँ छ अहिले कोभिडले गर्दाखेरि चाहिँ यो जम्मै कामहरू। अब हस्पिटलमा अथवा कुनै यो चाहिँ फिल्डमा नै काम गर्ने जो पुलिसहरू होइन, यस्तोहरूको कामहरूमा, ब्याङ्कमै काम गर्नेहरू जो चाहिँ अरू पर्सनहरूसँग डिल गर्नुपर्छ, तिनीहरूको काममा अलिकति त्यति प्रब्लम आएको छैन होला। जो चाहिँ अहिले चाहिँ अनलाइनले नै काम गर्न सक्ने मान्छेहरू थिए पहिला, अहिले चाहिँ घरमा बसेर गर्दाखेरि निकै वर्क प्रेसरहरू आएको छ। यसमा चाहिँ हामीले इम्ब्यालेन्स बिट्विन वर्क एन्ड लिजर टाइम, आफ्नो लागि टाइम के हो, कामको लागि टाइम के हो छुट्याउनै सकिँदैन। बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्म पनि कामै कामहरू, पावर पोइन्ट बनाउनेदेखि लिएर
यो डाटा कलेक्सन गर्नेदेखि लिएर अफिसको फाइलहरू सेन्ड गर्नेदेखि लिएर त्यसै नल्झेर बसेको हुन्छ। दुनियाँले हेर्दाखेरि चाहिँ घरैमा बसेर त हो नि, घरैमा त छ नि भन्ने हुन्छ, तर उसको काम चाहिँ पहिलाको भन्दा बढी भइरहेको हुन्छ। हाई रिस्क अफ स्ट्रेस एन्ड एङ्जाइटी, अरूको केयर पनि गरिरहेको हुन्छ घरमा बसेर पनि। र स्पेसली टाइम स्पेन्ड इन इनसेक्युर इकोनोमिक इन्भाइरोमेन्ट भनेको जसको चाहिँ आर्थिक चाहिँ रूपमा चाहिँ अलिक सम्पन्न हुनुहुन्न, उहाँहरूले पहिला अब 2-4 ठाउँमा काम गरेर अलिअलि आय आर्जन भइरहेको थियो भने अब जम्मै कामहरू चाहिँ अहिले बन्द भएको छ। एउटै मात्र काम, दुईटै मात्र काम गरेर पहिलाको भन्दा आय आर्जनहरू अलिक कम भएको छ। त्यो हुँदाखेरि मानसिक स्वास्थ्यमा चाहिँ गडबडी हुन्छ, उसको प्रेसर बढ्यो, स्ट्रेस बढ्यो। डाटाले पनि के देखाउँछ भन्दाखेरि पोर सोसियो इकोनोमिक सेक्युरिटी भएको ठाउँमा चाहिँ हायर रिस्क अफ मेन्टल हेल्थ डिसअर्डर्स है। अब 40, 50, 60 कटेसकेपछि त सिओ नै हुने होला मान्छेहरू। अलिकति उनीहरूको अब हुन त पे स्केल अलि हाई होला, तैपनि कामको लोड चाहिँ अलि सबअर्डिनेट्स भन्दा अलिकति कम नै हुन्छ। हुन त अब उहाँहरूलाई ठुलो संस्थाहरू नै चलाउनु पर्ने हुन्छ, रेस्पोन्सिबिलिटी धेरै हुन्छ, तर वर्क प्रेसर चाहिँ उहाँहरूले ह्यान्डल गर्न सकिसकेको हुन्छ। तर एडोलेसेन्स, यो युथफुल एजमा चाहिँ कामको प्रेसर ह्यान्डल गर्ने स्किल चाहिँ त्यति भएको हुन्न, जसले गर्दा मेन्टल इलनेस हुन्छ है। ओल्ड एजमा कामको प्रेसर ह्यान्डल गर्ने क्वालिटी भइसकेको हुन्छ, त्यही भएर ठुलै काम भए पनि उनीहरूले सजिलै चाहिँ ह्यान्डल गरिरहेको पाइन्छ। अर्को नेपालमा जटिल समस्या भनेको यो लेबर्स, माइग्रेन्ट लेबर्सहरूको अथवा वैदेशिक रोजगार गर्नेहरूको चाहिँ एकदम मानसिक स्वास्थ्य एकदम जटिल छ। अहिले हामीलाई एज अ साइकेट्रिस्ट अहिले पहिला नेपालमा चाहिँ हामीले उपचार गरेको, जो विदेशमा गइसकेपछि उपचारबाट वञ्चित भएर बसेकाहरूले अहिलेको टाइममा चाहिँ एकदमै धेरै त्यो डिजिटल यो मिडियामा चाहिँ टेलिमेडिसिनहरूमा चाहिँ नेपालीलाई भन्दा विदेशमा बसेका नेपालीहरूलाई चाहिँ बढी उपचार गर्नुपर्ने अवस्थाहरू आएको छ। यो मेडिकल पर्सन, यो साइकेट्रिक मेडिकल पर्सनहरूले लगभग 35 लाख जना जति मान्छेहरू चाहिँ बाहिर छन् रे। यो चाहिँ तपाईँहरूलाई कन्टै होला। र मोस्ट अफ देम फ्यामिलीहरू चाहिँ अब यो एजमा चाहिँ बाल बच्चाहरू घरमा छोडेर गएका हुन्छन्। उनीहरूलाई चाहिँ पनि साइकोलोजिकल स्ट्रेसहरू हुन्छ, एक्लै भयो, अब कोही छैन मेरा भन्ने टाइपको अवस्थाहरू हुन्छ। कतिले त विदेशमा काम पनि पाइरहेको छैन, तलब चाहिँ छैन, खालि कस्ट, उसको चाहिँ कस्ट मात्र हाई आउने, यसरी चाहिँ नेपालै फर्किनु पर्यो भने पनि अब लगभग 50-60 हजारै कमसे कम चाहिँ खर्च गरेर चाहिँ आउनु पर्ने यस्तो अवस्थाहरू छ। घर फर्किन्छु भन्दाखेरि पनि पाउँदैन उनीहरूले, र उनीहरूले ल के जिन्दगीमा के नै गर्न सकिन्छ र भन्ने जस्तो रिड्युस सेल्फ स्टिम हुन्छ, डिप्रेसन अथवा एङ्जाइटीको शिकार हुन्छ। अब सब्सटेन्स अब्युज पाए त सब्सटेन्स अब्युज गर्ला, नत्र सुसाइडल रिस्कहरू धेरै हाई हुन्छ उहाँहरूको। यो डाटा सायद अघि भनिसक्नु भएको छ, तैपनि फेरि एकचोटि भन्न चाहन्छु। लगभग 14 देखि 25 वर्षको उमेरमा चाहिँ मानसिक रोग केही न केही सुरु भइसकेको हुन्छ अरे। लगभग 40% अफ पपुलेसन नेपालमा चाहिँ 18 चाहिँ लगभग 10 र 15% जति चाहिँ मेन्टल इलनेस सुरु भइसकेको हुन्छ। यो धेरै हाई लेभल हो। यो डाटामा, यो स्लाइडमा मैले के भन्नु खोजेको छु भन्दाखेरि मानसिक स्वास्थ्य नराम्रो हुनको लागि एडभर्स फ्याक्टर्स के हो र राम्रो हुनको लागि प्रोटेक्टिभ के हो, र यसमा चाहिँ एउटा इन्डिभिजुअल एट्रिब्युट्स भनेपछि मान्छेमा आफूमा भएको क्वालिटी, सोसियल सर्कमस्टान्सेस भनेको आफ्नो कम्युनिटी, आफ्नो परिवार, आफ्नो टोल छिमेक, आफ्नो अफिस, यस्तो चाहिँ सोसियल सर्कमस्टान्सेस भयो। इन्भाइरोमेन्टल फ्याक्टर्स भनेको चाहिँ आफूले चेन्ज नसक्ने चिजहरू, वातावरणमा भएको आफूले चेन्ज गर्न नसक्ने चिजहरू पर्छन् भने। सुरुमा मेरो साउन्ड आइरहेछ हजुर? म एक्लै बोलिराख्नु होइन छ सर, सरले अब टाइमिङ पनि भइरहेछ। म टु वे कम्युनिकेसन गर्नु खोजेको, तर टाइम लिमिटले गर्दाखेरि अलिक फास्ट हुनु पर्यो। यसमा चाहिँ इन्डिभिजुअल फ्याक्टर्समा चाहिँ आफूमा यदि सेल्फ स्टिम धेरै लो छ भने, इमोसनल म्याच्युरिटी अथवा कोग्निटिभ म्याच्युरिटी भनेको बौद्धिक क्षमता इमेच्योर छ भने,
बोलचाल गर्न गाह्रो, डिफिकल्टिज कम्युनिकेट, कसैसँग हाई हेलो गर्नलाई एकदम लजाउने टाइपको, आफ्नो कुरा मनको कुरा बोल्न गाह्रो मान्छेहरूलाई छ भने, या कसैलाई स्वास्थ्य शारीरिक स्वास्थ्यमा चाहिँ समस्या छुट्टै भइरहेको हुन्छ, कसैको चाहिँ यो जुन लागु पदार्थ दुर्व्यसनी भइरहेको हुन्छ, यो चिजहरू जो आफूमा परिवर्तन गर्न सकिन्छ, यिनीहरूले गर्दाखेरि पनि मानसिक स्वास्थ्य खराब भइरहेको हुन्छ। अब यिनीहरूलाई चेन्ज गर्नको लागि उसमा चाहिँ त्यो सानैदेखि बालकपनदेखि नै सेल्फ स्टिम हाई गराउनु पर्यो, कन्फिडेन्स हाई गराउनु पर्यो। अब यो सेल्फ स्टिम हाई गराउने, कन्फिडेन्स हाई गराउने भनेको अब भाटबुटेनीमा किनेर ल्याएर दिने त होइन। प्यारेन्टहुड, गुड प्यारेन्टहुड चाहिँ हुनु पर्यो, गुड सोसाइटीमा आफ्नो बच्चाहरू हुनु पर्यो, एजुकेसन राम्रो हुनु पर्यो होइन, कल्चर राम्रो हुनु पर्यो। यस्तो भयो भने उनीहरूमा सेल्फ स्टिम, कन्फिडेन्स, प्रेजिङ कल्चर हुनु पर्यो। यो टोकन इकोनोमी भन्ने छ, केही चिज राम्रो गरेपछि राम्रो एउटा उपहार जस्तो केही दिने, त्यो चिजहरू भयो भने बच्चालाई सेल्फ स्टिम अलिकति हाई हुन्छ। अब प्रब्लम सल्भिङ स्किल्सहरू बढाउनु पर्यो। मेरो बच्चालाई खै केही आउँदैन, म्याथ हिसाब भनेपछि आउँदैन भनेर चाहिँ अरूलाई अरूको अगाडि होच्याउनु भन्दा, अब बाउ छोरा अथवा आमा छोरा बसेर चाहिँ यसो हिसाब यो यसरी गर्ने भनेर चाहिँ प्रब्लम सल्भिङ सिकाउन थाल्यो भने उसले बिस्तारै उसको मेन्टल म्याच्युरिटी, इमोसनल म्याच्युरिटी पनि राम्रो हुन्छ। भेन्टिलेसन पनि गर्न सिकाउनु पर्छ, कम्युनिकेसन स्किल्सहरू सिकाउनु पर्यो, वाद विवादमा भाग लिने, बोल्ने, गीत सितहरू गाउने, अथवा टिचरलाई चाहिँ म्याम सर दिस इज एन्सर भनेर बोल्नु सिकाउने, यसरी चाहिँ इन्करेज गर्ने गरियो भने इन्डिभिजुअल फ्याक्टर्सबाट पनि युथमा चाहिँ राम्ररी चाहिँ मेन्टल हेल्थ राम्रो गर्न सकिन्छ भने फिजिकल हेल्थ र फिटनेस जुन चाहिँ हामीले अब आफ्नो छोराछोरीलाई बालबच्चा एकदम पढ्ने बनायो, तर खेल्ने कुद्ने चाहिँ एकदम कम गराउने पनि प्रवृत्ति छ। खेलकुद भनेपछि पढ्दैन, खेलेर को ठुलो भएको छ र, अथवा खेल्ने भन्दा पछि गएर खेल, अहिले चाहिँ एसएलसीसम्म चाहिँ राम्रो मार्क्सले भनेर भनिन्छ, तर होइन, खेलकुदको लागि पनि सर्टेन टाइम, फिटनेसको लागि सर्टेन टाइम, र फिटनेसमा खेलकुद मात्र होइन, डाइट पनि, जङ्क फुडहरू नखाने। अब कतिलाई चाहिँ अब कन्ट्रोभर्सियल होला, तर भेजिटेरियन खाना खाने गर्यो भने पनि फिटनेसमा अलिकति, भेजिटेरियन भन्दैमा फेरि त्यो मारवाडी भाषाबाट चाहिँ त्यो पानीपुरी झोल केहरू यताउता मिठाई सिठाई त्यस्तो भेजिटेरियन होइन कि एकदम अर्ग्यानिक चिजहरू चाहिँ खाने, यो चिजहरू गर्यो भने पनि फिजिकल्ली फिट हुन सक्छ। यो सबै चिज चाहिँ आफूमा चेन्ज ल्याएर चाहिँ प्रोटेक्टिभ मेन्टल इलनेसबाट चाहिँ प्रोटेक्सन सकिन्छ भने सोसियल सर्कमस्टान्सेस जुन चाहिँ आफ्नो घर वरिपरि, आफ्नो काम, आफ्नो स्कुल, यस्तोमा हुने चिजहरूमा चाहिँ प्राय मान्छेहरू चाहिँ जो चाहिँ आफूलाई एक्लो ठान्दछ अथवा एक्लै नै छ, कोही मान्छे कम मात्र उसको चाहिँ फ्यामिली मेम्बर्स छ, बिरिभमेन्ट, कसैसँग चाहिँ बिछोड, लामो समयको लागि बिछोड हुनु पर्यो, कसैको आफ्नो आमा बुवाको देहान्त हुनसक्छ, बित्नु सक्छ, फ्यामिलीमा नेग्लेक्ट कसैले गरेको हुनसक्छ, आमा बुवा चाहिँ झगडा गरेर बस्ने, बच्चालाई चाहिँ नेग्लेक्ट गरेको, अथवा एउटा छोरालाई चाहिँ एकदम माया गर्ने, छोरीलाई चाहिँ एकदम हेला गर्ने, यस्तो नेग्लेक्टहरू हुने आदि इत्यादि। यो पोभर्टी, यो चिजहरू चाहिँ सोसियल सर्कमस्टान्सेस मानिन्छ। यो चिज भनेको अब सोसाइटीमा कुनै नियम कानुनहरू बन्यो भने, पुलिसहरू, रिपोर्टिङ सिस्टमहरू होइन, कसै काहीँ डोमेस्टिक भाइलेन्स भयो भने त्यो रिपोर्टिङ गर्ने सिस्टमहरू जुन चाहिँ सायद तपाईँहरू युथ काउन्सिलले पनि सायद गरिराख्नु भएको छ होला, यो कुनै फ्यामिलीमा चाहिँ डोमेस्टिक भाइलेन्स भइरहेको छ, सब्सटेन्स अब्युज भइरहेको छ, पोभर्टी भइरहेको छ, एजुकेसन चाहिँ कोही ब्याकवर्ड भइरहेको छ भने सायद यो युथ काउन्सिलले पढाउने, लेखाउने, भाइलेन्स कम गराउनेतिर लागि पर्नु भएको छ होला। यो चिजहरूले चाहिँ मेन्टल हेल्थ चाहिँ बचाउन सकिन्छ भन्नु खोजेको सायद छ नि। मैले अलिकति तपाईँहरूको बारेमा पढ्दाखेरि यस्तो एक्टिभिटिजहरू सायद गर्दै हुनुहुन्छ तपाईँहरू। अब यसमा चाहिँ सोसियल सपोर्टहरू राम्रो बनाइने, कोही एक्लै बसेको बच्चालाई अब साथ खेल्न कुद्नेतिर चाहिँ अलि उत्सुक बनाउने, सर आवाज आइरहेको छैन हजुरको। आदि इत्यादि। हाम्रो काउन्सिल आवाज कम भएको हजुर? अहिले ठिक छ सर, अहिले ठिक छ। टाइममा सर इन्टरनेट अलिकति पोर कनेक्सन छ कि सरको? सरी,
मैले अघि यो सोसियल सर्कमस्टान्सेस कसले गर्ने भन्ने कुरा भनेको थिएँ, सुन्नु भएको थियो? यो सोसियल सर्कमस्टान्सेसलाई कसले चाहिँ चेन्ज गर्न सक्छ भन्ने कुरा सर मैले अलिकति अब समाप्तिर जाउँ सर प्रदीप सर, हामी अर्को गेस्ट पनि अलिक ओके, यो लास्ट स्लाइड हो, सेकेन्ड लास्ट स्लाइड हो मेरो। हस् हस् यो सोसियल सर्कमस्टान्सेस चाहिँ तपाईँ हामी यो जुन काउन्सिल्सहरू, यो लायन्स क्लब, लियो क्लब धेरै सुनिन्छ होइन। पहिला पहिला जेसिस थियो, यस्तै क्लबहरूले रोटरी, रोटऱ्याक्ट क्लबहरू यस्तोहरूले चाहिँ यो चिजहरूमा चाहिँ हेल्प गरिरहेको छ। यति मात्र होइन, यो इन्भाइरोमेन्टल फ्याक्टर्स जुन चाहिँ चेन्ज गर्न अलिक गाह्रो हुन्छ, जस्तै पोर एक्सेस टु बेसिक सर्भिसेस, यो चाहिँ नेसनल नै हामी चाहिँ इकोनोमिकली अन्डर डेभलप्ड छौँ भने बेसिक सर्भिसेस प्रोभिजन चाहिँ पपुलेसनमा पुर्याउन गाह्रो छ। इन्जस्टिस र डिस्क्रिमिनेसन समाजमा छ्यापछ्याप्ती छ। यो ल नै चेन्ज नभएसम्म यो चिजहरू चाहिँ चेन्ज हुँदैन। सोसियल र जेन्डर इनइक्वेलिटिजहरू, यसमा बिस्तारै कानुनमा चेन्जेस त आउँदैछ। यो एक्सपोजर टु वार एन्ड डिजास्टर, यो पहिला पनि थियो, अहिले पनि अब अर्कै छुट्टै डिजास्टरहरू भइरहेको छ। यो सबै चाहिँ पोलिसी मेकरहरूको चाहिँ जिम्मेवारीमा पर्छ। अघि हाम्रो माधव ढुङ्गेल सर पनि सायद यो राष्ट्रिय योजना आयोगमा हुनुहुन्छ, उहाँलाई त यो भनेको त डेली आइपर्ने यो बारेमा चाहिँ डेली उहाँहरूले यसै विषयमा चाहिँ सायद कार्य गर्नुहुन्छ। उहाँहरूले चाहिँ यस्तो चाहिँ नेसनल एजेन्सीहरूले चाहिँ यो इक्वालिटी अफ एक्सेस टु अल ह्युमन बिइङ्स, अल नेप्लिज सिटिजन्स, यो जुन गरिबलाई पनि इन्टरनेट सबैलाई सेवा प्रदान गर्यो भने सबैको क्लास सुचारू हुन्थ्यो होला। सोसियल जस्टिस, टलरेन्स, यो डोमेस्टिक भाइलेन्सहरूलाई चाहिँ छुट्टै नियम अलि कडाउका साथ चाहिँ नियमहरू पालना गरियो भने त्यो घट्छ। जेन्डर इनइक्वालिटीहरूलाई अब 33%बाट सायद 50%मा लाने हो कि, यस्तो पोलिसीहरू बनाउनु भयो भने बिस्तारै चाहिँ मेन्टल इलनेसेसहरू पनि बिस्तारै हट्दै जान्छ भन्नु खोजेको। यसमा इन्डिभिजुअल लेभलमा पनि छ, सोसियल लेभलमा आफ्नो कम्युनिटी लेभलको पनि छ, जुन हाम्रो काउन्सिलहरूले अर्गनाइजेसनहरूले गर्छ भने इन्भाइरोमेन्टल फ्याक्टर्सहरू चाहिँ पोलिसी मेकर्सहरूले प्राय चेन्ज गर्छन्। अब यो राष्ट्रिय योजना आयोगको सरको अगाडि यो मैले नेसनल मेन्टल हेल्थ पोलिसीको बारेमा खासै धेरै बोल्न चाहिनँ। तैपनि मेन्टल हेल्थ पोलिसी चाहिँ 1996मा बनेको थियो भने त्यो एक्टको रूपमा अथवा ऐनको रूपमा चाहिँ अहिलेसम्म निस्केको छैन। तर उहाँहरूले चाहिँ मेनली चाहिँ यो अभाइलेबिलिटी एन्ड एक्सेसिबिलिटी अफ बेसिक मेन्टल हेल्थ चाहिँ सबैलाई प्रोभाइड गर्ने भनेर चाहिँ एक्ट बनाउँदै हुनुहुन्छ। र अर्को चाहिँ प्राइमरी हेल्थ केयर सिस्टममा चाहिँ मेन्टल हेल्थलाई पनि गाभ्नुपर्छ भन्ने पनि एउटा चाहिँ नियम बन्दैछ। यो चिज चाहिँ भविष्यको लागि राम्रो कुरा हो। मैले समरीमा आउन चाहेँ। यसमा चाहिँ हामीले मोटामोटी मेन्टल हेल्थ स्टेटस नेपालमा यो गरिबीको कारणले, शिक्षाको कारणले, डिस्क्रिमिनेसनको कारणले, पोर न्युट्रिसनको कारणले, सोसियल रुल्सहरूको कारणले भएको छ भन्ने र सब्सटेन्स अब्युजको कारणले चाहिँ मेन्टल इलनेस भएको छ भन्ने कुरा जनाए। अर्को हाउ टु मिटिगेट देम भनेपछि यो पोलिसी लेभलमा पोलिसी मेकर्सहरूले आफ्नो पोलिसी बनाउँदै हुनुहुन्छ। यो अर्गनाइजेसनहरूले आफ्नो होमवर्क गरेर समाजमा केही न केही योगदान दिइराख्नु भएको छ भने पर्सनल लेभलमा आफूले चाहिँ आफूमा केही न केही चेन्जेसहरू ल्याउने गर्यो भने मानसिक स्वास्थ्य कम हुनसक्छ युथमा भन्ने कुरा जनाएँ। मैले मेरो स्लाइड्सहरू यहीँ अन्त्य गर्न चाहेँ। अहिले समय अलिक 20 मिनटभन्दा अलिक बढी नै गएको छ, त्योमा प्रार्थी छु। केही प्रश्नहरू छ भने सोध्नु होला। एकदमै प्रश्न उत्तर हाम्रो पछि सेसन रहन्छ। एकदमै धेरै धेरै धन्यवाद प्रदीप सर, तपाईँको यो विस्तृत मानसिक स्वास्थ्य र मानसिक सुस्वास्थ्यको लागि चाहिँ गरिने विभिन्न आयामहरूको बारेमा तपाईँले यहाँ प्रश्रय दिनुभयो। अब स्टप सेयरिङ स्टप गरिदिनु होला। हामी यसपछि क्वेसन आन्सर सेसन जति पनि आइरहेछन् हामी तीनजनाकै प्रस्तुति भइसकेपछि राख्नेछौँ सधैँ चाहिँ। र अब म ढिलो नगरिकन राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष, लामो समय युवा विद्यार्थी आन्दोलनलाई नजिकबाट हेरिरहेका र अहिले पछिल्लोमा चाहिँ युवालाई विकास नगरिकन देश समृद्ध र सुखी हुन सक्दैन भन्ने भिजनका साथ 5 वर्ष लगभग बिताइसक्नु भएका र यसैमा चाहिँ शिक्षा, स्वास्थ्य र मानसिक स्वास्थ्य लगायतको विषयहरूमा चाहिँ राष्ट्रिय युवा परिषदले चाहिँ कसरी काम गर्दैछ, के गर्दैछ,
र उसले देखेको च्यालेन्जेसहरू चुनौतीहरू के हुन् र उसको रोल चाहिँ के हुन सक्छ भनेर चाहिँ म आदरणीय राष्ट्रिय युवा आयोगका उपाध्यक्ष माधव ढुङ्गेलज्यूलाई चाहिँ यो फ्लोर दिन चाहन्छु। माधव ढुङ्गेलज्यू, कृपया अब तपाईँको समय। धन्यवाद पदमजी। डाक्टर प्रदीप मानन्दर, जसको प्रेजेन्टेसन मैले सुने, तर दुईटा कार्यक्रम जुरिया छ, मलाई अलि अप्ठ्यारो परि पनि थाहा छ। वास्तवमा युवा परिषदले काम गर्ने एरियाको कुरा गर्ने हो भने शिक्षा र गुणस्तरीयता, व्यावसायिकता, युवा उद्यमशीलता, रोजगारी विकास, युवा नेतृत्व विकास, सहभागिता र परिचालन, युवा स्वास्थ्य र सामाजिक सुरक्षा, युवाका लागि खेलकुद र मनोरञ्जन। मैले भनेका सबै चिज मेन्टल हेल्थसँग रिलेटेड विषयवस्तु हुन्। यी रिलेटेड विषयवस्तु हुन्, पाँचैवटा पिलरसँग यो सम्बन्धित छ। हामीले यसरी यसलाई विश्लेषण गर्न सक्छौँ। के हुन्छ भने यो मेन्टल हेल्थ, अब यो हेल्थको क्षेत्रमा सिङ्गो काम गर्नका लागि त नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नै उपस्थित छ। यो सबै कामको जिम्मा युवा परिषदले लिने होइन। तर मलाई लाग्छ हाम्रो सबैभन्दा प्रमुख दायित्वभित्रै मेन्टल हेल्थको इस्यु चाहिँ पर्छ है, किनभने यो सबैतिर रिलेटेड इस्यु हो। यो सबैतिर रिलेटेड इस्यु। त यो मलाई लाग्छ एउटा मान्छे संसारमा जन्मिन्छ, जन्मिँदा निर्दोष एउटा जन्म लिन्छ एउटा बच्चाले। त्यो बच्चाको जन्मको उचाइसँगै मान्छेहरू मक्ख परिदिन्छन्, बच्चा मुसुक्क हाँस्छ, हाँस्दा उसले हाँस्दिँदा मात्रै संसारलाई चकित बनाइदिन्छ। त्यसपछि उसले हिँड्न थाल्छ, भामे सर्न थाल्छ, त्यसले वरिपरिका सबै मान्छे हेर्ने दृश्य जसले हेर्छन् ती सबैलाई मक्क पारिदिन्छ। उभिन लागेपछि झन् ठुलो खुसी दिन्छ, त्यसले हिँड्न थालेपछि खुसी दिँदै जान्छ। जो उसँग नजिक हुन्छन्, बाल बच्चासँग रमाउँछन् र त्यो विभिन्न अरू आँखाले हेर्ने मान्छेहरूको भित्रमा त्यहाँ नियति जन्मिँदैन। यति राम्रो एउटा ग्रोबाट संसारलाई खुसी बनाइदिन्छ उसले। जति छिटो उसको ग्रो हुन्छ त्यतिमै वरिपरिको आफ्ना आफन्त त्यसै गरी जब युवा बन्छ, युवा भनेको दायित्व, जब उसको दायित्व बोध हुँदै जान्छ, दायित्व बोध हुन्छ, रेस्पोन्सिबिलिटीको कुरा जोडिँदै जान्छ, त्यसपछि मात्रै मलाई लाग्छ यो यात्राको प्रारम्भ हुन्छ। केही जेनेटिक कुराहरू पनि होलान्, त्यो साइन्टिफिकहरू हुने कुरालाई मैले यतातिर धेरै जोड्दिनँ। अहिले हाम्रो एरियातिर पर्ने कुरा चाहिँ के हो भन्दाखेरि त्यो के हुँदो रहेछ भने एउटा योसँग उत्पन्न हुने चिज चाहिँ के हो त भन्दा एउटा संस्कृति हुन सक्छ। संस्कृतिले मान्छेको बिचमा चाहिँ एउटा म समान भइन कि जुन जातीय हिसाबले जुन खालको समाजको डिस्क्रिमिनेसनबाट हुने एउटा साइकोलोजिकल असर हुन्छ, उमेरगत डेभलपमेन्टसँग जोडिएका केही असरहरूले यसलाई मेन्टल हेल्थमा असर गरिदिन्छ। त्यसै गरी एक्लोपना, कहिलेकाहीँ मान्छेले आफूलाई एक्लो फिल गर्छ नि, त्यो एक्लोपना फिल भयो भने पनि मलाई लाग्छ यो मेन्टल हेल्थको प्रब्लम सुरुवात हुन्छ। आर्थिक रूपमा गरिबी यसको अर्को एउटा महत्त्वपूर्ण सेक्टर हो। त्यसले गरिबीले पनि समाजमा आफूलाई तल्लो फिल गर्ने, आफूलाई त्योभन्दा चाहिँ हरेक काम गर्न नसक्ने, असक्षम फिल गर्ने एउटा स्थिति बनाइदिन्छ। डर त्रासको कुरा पनि त्यतिकै सँगै जोडिएर जान्छ। अपेक्षाको डिग्री हाई हुने र त्यसको उपलब्ध स्रोत साधन र उसले प्राप्त गर्ने उपलब्धि कमजोर हुँदै जाँदा पनि उसभित्र एउटा निराशाको मन उत्पन्न हुँदै जान्छ। र महत्त्वकांक्षी मान्छेहरूको बिचमा पनि मलाई लाग्छ अपेक्षा महत्त्वकांक्षामा रिलेटेड लाग्छ। यी चिजहरूबाट मेन्टल हेल्थको समस्या जागृत हुन्छ भन्ने लाग्छ। र यसको समाधान के भन्दाखेरि मलाई लाग्छ सबैले जवाफ दिने कुरा हो। अघि प्रदीपजीले पनि धेरै लामो त्यो विश्लेषण अंश गर्नुभयो। त्यसलाई मान्छेलाई मायाको कुरा होला, संरक्षणको कुरा होला, प्रोत्साहनको कुरा होला, त्यो साथ सहयोगको कुरा होला, सामूहिकताको कुरा होला, आत्मविश्वास बढाउने कुरा होला, स्वाभिमानी बनाउने कुरा होला, सम्भावना देखाउने कुरा होला, कन्फिडेन्स बिल्डअप गराउने कुरा होला। र यससँग त्यसको गराउनको लागि खेल होला, मनोरञ्जन होला, अब यस्ता चिजहरूले उसलाई चाहिँ इङ्गेज गर्ने कुरा होला। अब यो सँगै जोडिएको नलेज अब को उचाइसँगै
मान्छेको चाहिँ अपेक्षाको कुरा पनि जोडिएर जान्छ। त्यसमा नलेजको कुरा होला, सिपको कुरा होला, नलेज र सिपलाई टाइअप गरेर उसको जीवनभित्र रूपान्तरण ल्याउने कुरा होला। मैले इन जनरलमा यी कुरालाई मैले साङ्गोपाङ्गो रूपमा प्रस्तुत गरेँ। योबाट मेन्टल हेल्थको समस्याको निदान गर्ने उपायहरू यसरी जोडिन्छन् जस्तो लाग्छ। त्यो भनेको अहिले हामीले चाहिँ एउटा काउन्सिलिङ जस्तो राष्ट्रिय युवा परिषदले चाहिँ युथ गाइडलाइन एन्ड काउन्सिलिङ सेन्टरको रूपमा हामी काम गरिरहेका छौँ। अब हाम्रो अहिलेको कार्यदिशा के हो त भन्दाखेरि युथ भिजन डेभलपमेन्ट एन्ड कोअपरेसन, युथ भोलिन्टियर डेभलपमेन्ट एन्ड मोबिलाइजेसन, युथ इन्फर्मेसन सेन्टर, युथ एन्टरप्रेन्योरशिप डेभलपमेन्ट एन्ड कोअपरेसन, युथ ट्रेनिङ कोअपरेसन सेन्टर, युथ इनोभेसन एन्ड इन्कुबेसन सेन्टर, युथ गाइडलाइन एन्ड काउन्सिलिङ सेन्टर, समग्रमा युथ लिडरसिप एन्ड डेभलपमेन्ट एन्ड मोबिलाइजेसन सेन्टर र समग्रमा युथ एन्ड अपर्च्युनिटी ब्रिजिङ सेन्टरको रूपमा युवा परिषदले काम गर्छ। युवा परिषद के हो भनेर भन्दाखेरि आम सबैले बुझ्ने कुरा चाहिँ यही नै हो। यही अहिले मैले भनेका चिजहरूसँग केन्द्रित गरेर काम गर्ने संस्था नै राष्ट्रिय युवा परिषद। यसभित्र मैले भने शिक्षाको इस्युमा हामी के बोक्छौँ? सार्वजनिक शिक्षाको सबलीकरणको इस्युलाई हामीले प्राइम इस्यु बनायौँ र त्यो इस्यु आज शिक्षा मन्त्रालयले ओन गरेको अवस्था छ। हामी उद्यममा के गर्छौँ? बिना धितो बिना ब्याज रिभल्भिङ फन्ड बनाएर सहुलियतपूर्ण कर्जाबाट यो देशको रूपान्तरण फेर्ने अभियानको लिड गर्छौँ। सबै इकोनोमिक कारोबार हामी गर्दैनौँ, तर हामी यो इस्युलाई इस्टाब्लिस गरेर युवाहरूलाई अवसर जुटाइदिन्छौँ, यसको प्राइम इस्युको उजागर गरिदिन्छौँ। त्यसै गरी हामी के गर्छौँ? अब सिप विकास ट्रेनिङ दिने ट्रेनिङ प्राविधिक संस्थाहरूलाई गुणस्तरीय तालिम दिन र त्यसको निमित्त सहजीकरणको भूमिका निर्वाह गरिरहेका छौँ अहिले हामीले। र यसर्थ म भन्छु लिडरसिप डेभलपमेन्ट यस्तो महत्त्वपूर्ण चिज छ कि हरेक मान्छेको हरेक फिल्डमा हरेक क्षेत्रमा उसको लिडरसिप सो हुनैपर्छ। जब लिडरसिप सो हुनको लागि मलाई लाग्छ 2-3वटा चिजहरू हुन्छन्। त्यो भनेको उसँग एउटा म्यानेजमेन्ट स्किल हुनुपर्छ जस्तो लाग्छ र एउटा उसँग त्यो व्यवस्थापकीय क्षमताले उसलाई लिडरसिपको एउटा उचाइमा पुर्याइदिन्छ। उसँग लिडरसिप त हुने, अर्को एडमिनिस्ट्रेटिभ कमान्ड हुनु पर्यो उसमा प्रशासकीय अथवा शासकीयपनको एउटा चाहिँ हुनुपर्छ उसँग, किनकि नेतृत्व त्यत्तिकै हुँदैन। उसले शासन गर्ने कला सिक्नुपर्छ। त्यो भनेको घरभित्र एउटा परिवारको चाहिँ गार्जेन हुनको लागि पनि उसलाई चाहिँ त्यो शासकीय कलाको जरुरी हुन्छ। समाजको लिड गर्न पनि उसलाई शासकीय कलाको जरुरी हुन्छ। विभिन्न आफ्नो पेसागत क्षेत्रको लिड गर्न पनि उसँग एउटा शासकीय कला चाहिन्छ नै। त्यो एडमिनिस्ट्रेटिभ चाहिँ कमान्ड अथवा एडमिनिस्ट्रेटिभ लिड गर्ने जुन कला, त्यो दोस्रो यो दुईटा चिज भएको इन्क्लुडिङ दुई, त्यसपछि मात्रै ऊ लिडरसिप कुशल लिडर हुन सक्छ र हरेक क्षेत्रमा त्यो लिडरसिप डेभलपमेन्टको कुरा यसमा जोडिएर आउँछ जस्तो लाग्छ। त्यसले पनि मलाई लाग्छ आम रूपमा जब लिडरसिप कला र क्वालिटी हामी दिन सक्छौँ हरेक मान्छेलाई, लिडरसिप भनेको 5 जनाको बिचमा पनि त एउटा कोअर्डिनेसन गर्न सक्ने लिडरसिप त चाहियो नि त। एउटा परिवारभित्रको पनि कुरा चाहिँ लिडरसिप चाहिन्छ भने लिडरसिप नभएको मान्छे त त्यसको कहीँ न कहीँ मेन्टल हेल्थको समस्या त आउँछ। तपाईँलाई यति भनौँ श्रीमान र श्रीमतीको बिचमा पनि लौताभास हुन्छ त्यही एक ठाउँमा, त्यहाँ पनि डिप्रेसनको सुरुवात हुन्छ। एउटा डिग्री हुन्छ त्यो मान्छेको। मलाई लाग्छ यो एउटा दार्शनिक कुरा पनि हो। हाम्रो मस्तिष्क एउटा विचारको हिसाबले हेर्दाखेरि एउटा मस्तिष्क प्रधान विचार भन्छ, एउटा मुटु प्रधान विचार भन्छ। हुन त विचार मस्तिष्क नै हो त्यसको मुख्य केन्द्र, तर पनि एउटा यसमा जोडिन्छ। मस्तिष्कमा आएका हरेकका इन्फर्मेसनलाई उसले कसरी प्युरिफाई गर्छ भन्ने कुराको आधारमा उसले आफ्नो दृष्टिकोण विचार बनाउने गर्छ। र उसले इन जनरल टाढा बसेर माथि बसेर सिङ्गो पृथ्वी र धेरै नलेजको उचाइबाट उसले हेऱ्यो भने उसले के हुन्छ? उसलाई चाहिँ सबै समाज संसार सबै उसले इन जनरलमा हेर्न सक्छ। जब ऊ इन जनरलमा हेर्न सक्छ, त्यो हेर्ने कला विकास हुन्छ। उसलाई कहिले पनि डिप्रेसनको समस्या हुँदैन, मेन्टल हेल्थबाट ऊ माथि हुन्छ। जब उसले स्पेसिफिक भएर हेर्छ र त्यहाँभित्र उसले जति अपेक्षा गरे हो त्यो चिज प्राप्त गर्दैन। यी चिजहरूले के हुन्छ? उसलाई मेन्टल्ली डिस्टर्ब भइन्छ। त्यो भनेको निरन्तरको प्रक्रिया हो। आज एकदम फ्रेस भएको मान्छे भोलि डिस्टर्ब हुँदैन भन्ने पनि छैन, किनकि घटना परिघटनाले मान्छेलाई डिस्टर्बेन्स त गरिरहन्छ। यो निरन्तरको प्रक्रिया पनि हो होइन। अब अर्को कुरा मुटु प्रधान विचार भनेको मान्छेले अदृश्य शक्तिसँग बढ्ता निर्भर हुनेतिर जान्छ अनि त्यो अदृश्य शक्तिले केही दिँदैन। आफूप्रति विश्वास हुँदैन, अर्कोसँग विश्वास हुन थाल्छ। त्यस्ता चिजहरूले के भइदिन्छ भने मान्छेलाई डिप्रेसनको बाटोतिर लगिदिन सक्छ।
अथवा सुसाइडको बाटोतिर लगिदिन सक्छ, निराशातिर कन्भर्ट गरिदिन सक्छ। त्यसैले दुईटा चिजको ब्यालेन्सिङको कुरा हुँदो रहेछ। एउटा मस्तिष्क रियल संसारलाई कसरी हेर्ने र सँगै त्यसलाई एउटा दोस्रो आफ्नो भावसँग ह्युम्यानिटीसँग जोडेर, प्रेमसँग जोडेर, प्रेम र विवेक के अरे ज्ञान इक्वल टु विवेक भन्छ, यो दुईटासँग जोडेर हेर्न सिकाइयो भने, त्यो दृष्टिकोण क्लियर गर्न सकियो भने मान्छेभित्र के हुन्छ, बुझ्न सक्ने कला चाहिँ माथि हुन्छ, हेर्न सक्ने दृष्टिकोण एउटा फार साइटेड हुन्छ। एउटा साइकल चलाउने, साइकल सिक्नका लागि पनि नजिकै हेऱ्यो भने साइकल सिकिँदैन, टाढा हेऱ्यो भने साइकल जाने। गाडी सिक्नेले पनि पर हेऱ्यो भने गाडी सिक्यो, नजिक हेऱ्यो भने गाडी चलाउनै जान्दैन। त्यसैले नजिक हेर्ने चिन्तन चाहिँ यो इन जनरल दर्शनमा चाहिँ के हुन्छ भने त्यसले मेन्टल डिस्टर्बेन्सको बाटोमा तिर लगिदिन्छ, अथवा त्यसले चाहिँ छिटो आफूलाई ग्रो गर्न सक्दैन। छिटो ग्रो गर्न नसक्दा पनि त्यसले एउटा खालको समस्या क्रिएट हुन्छ जस्तो लाग्छ। अब यो मैले विज्ञ होइन, म इन जनरलमा म एउटा राजनीतिक कर्मी हो। मैले आफूले आफ्ना जीवनमा देखेका व्यवहारका कुराहरूलाई मैले यसो उजागर मात्रै गरेँ। यसको विज्ञ अनुभव जीले, हाम्रो चाहिँ प्रदीपजीले र अरू सबै विज्ञ सरहरूलाई मैले छोड्न चाहन्छु। र युवा परिषद यसैको लागि मेन्टल हेल्थको समस्या समाधान गर्न, इकोनोमिकल्ली युवाहरूलाई कसरी आत्मविश्वास जगाउने, त्यसका निमित्त सहुलियतपूर्ण कर्जा, सिप विकासको तालिम र काउन्सिलिङसँग एकअर्कामा टाइअप गरेर लिएर जाने कुराको सन्दर्भमा काम गरिरहेको संस्था हो। र यसको निमित्त आवश्यक पर्दा जुनसुकै कामको होल्डिङ गर्न पनि राष्ट्रिय युवा परिषद तयार रहेको छ। अब यो चिजसँग सबै चिज जोडिन्छन्, यी सम्भावना जोडिन्छन्, पोजिटिभ काउन्सिलिङ जोडिन्छन्, कन्फिडेन्स सिकाएर जोडिन्छन्। अनि अब लिडरसिप डेभलपमेन्टको अर्को पार्ट छ, त्यो भनेको हामीले चाहिँ अहिले युथ पार्लिमेन्ट सञ्चालन गर्छौँ। त्यो पार्लिमेन्ट सञ्चालन गर्दा मान्छेहरूलाई त्यो पार्लिमेन्ट के हो भन्ने धेरैलाई बुझ्न गाह्रो छ। र हामीले जति मान्छेलाई त्यो विषयबाट क्लियर गर्छौँ, त्यसपछि त्यो पार्लिमेन्टको विषयमा मान्छे संलग्न हुन्छ। त्यो राष्ट्रियता सिकाउने, त्यसले कानुन सिकाउने, त्यसले प्रक्रिया सिकाउने, त्यसले एउटा जिम्मेवार र सहनशील सत्ता पक्ष बन्न सिकाउने, एउटा कन्स्ट्रक्टिभ प्रतिपक्ष बन्न सिकाउने, पार्लिमेन्ट के हो जाउने, पार्लिमेन्टको सदस्यको भूमिका के हो, सरकारको भूमिका के हो, र यिनीहरूको बिचमा यो शक्ति पृथकीकरणको सिद्धान्त कसरी आयो र यसको रोल के हो भन्ने कुरा राम्रो गरी बुझाउने, हस्ताक्षर गर्ने, औँठा छापको मात्रै भूमिका अथवा त्यो एउटा चाहिँ अरू कसैको डमी बन्ने भूमिका भन्दा माथि उठेर पदीय दायित्व पुरा गर्न सक्ने एउटा स्थानीय तहको जनप्रतिनिधि, प्रदेश तहको जनप्रतिनिधि र केन्द्रीय तहको जनप्रतिनिधि र पार्लिमेन्ट सदस्य हुन सिकाउने एउटा कल्चर्ड पुस्ता तयार पार्ने, भोलिन्टियर भाव क्रिएट गर्ने, समाजका लागि योगदान गर्नुपर्छ भन्ने भाव क्रिएट गर्ने र हरेक घटनालाई चाहिँ युवाहरूले छिटो चाहिँ पहल कदमी लिएर त्यसको सल्युसन खोज्नुपर्छ भन्ने कुरा सिकाउने एउटा कार्यक्रमको रूपमा हामीले त्यो चाहिँ युथ पार्लिमेन्ट्री कार्यक्रम चाहिँ अगाडि ल्याएका छौँ। त्यो अहिले पनि हामीले त्यो 2 राउन्ड तलदेखि माथिसम्म सञ्चालन गरिसक्यौँ। म अहिले कन्फिडेन्सका साथ भन्छु, मेरो युवा त्यो कन्फिडेन्स हामीले दिइसकेका छौँ। उनीहरूले यति छिटो, अहिले त मलाई कति गौरव फिल हो भने कोरोनाको बिचमा पनि जनकपुरका होस् कि नेपालगञ्जका हुन् कि कैलालीका हुन्, यति छिटो त्यो चाहिँ सडकमा खानाको व्यवस्था गर्ने, स्रोत जुटाउने, चाहिँ जसलाई जे अभाव परेको छ त्यो अभावको परिपूर्ति गर्न त्यो पार्लिमेन्ट्री युथ हरेक ठाउँ पुग्न सक्यो। हेर्नुहोस् त हामीले कति राम्रो सिकाएछौँ। त्यो मोबिलिटीले उसलाई के हुन्छ भने हरेक चिजमा चाहिँ आफूलाई समाजमा लिड गर्ने कन्फिडेन्सी बिल्डअप गर्दै जान्छ। समाजको चाहिँ दायित्व, आफ्नो दायित्व पुरा गर्नुपर्छ भन्ने कुराको फिलिङ्स क्रिएट गर्दै जान्छ। त्यसले के हुन्छ भने इन जनरलमा उहाँहरूलाई समाजका लागि जिम्मेवार मान्छे बनाउँछ। जब जिम्मेवार मान्छे बनाउँछ त्यसले पनि एउटा मोबिलिटीले पनि के गरिदिन्छ, मेन्टल हेल्थको समस्या चाहिँ समाधानको दिशातिर लगिदिन्छ। मलाई लाग्छ यी चिजहरू हामीले गरिरहेका विषयवस्तुहरू हुन्। अर्को कुरा भनेको मनोरञ्जनको पार्ट पनि हामीसँगै जोड्छौँ, हामी कलासँग जोड्छौँ, हामी एउटा प्रतिस्पर्धाको युथ ट्यालेन्सीसँग जोड्छौँ, कहिले कविता, कहिले वक्तित्व कला, कहिले वाद विवाद। किनकि मान्छेको मस्तिष्क आफैमा सबल हुँदैन। त्यो सबल हुनको लागि प्रतिस्पर्धामा उसलाई साध्नै पर्छ। प्रतिस्पर्धामा साध्न राष्ट्रका विभिन्न इस्युहरूमा, जस्तो सुखी नेपाली समृद्ध नेपाल राष्ट्रले घोषणा गर्यो। त्यो सुखी नेपाली भनेको के हो, समृद्ध नेपाल भने के हो, 16 देखि 24 वर्षका युवाहरूले त्यसमा बहस गरून्, छलफल गरून्, विचारहरू राखुन्, आफै गुगलमा खोजुन्, आफ्ना सिनियरबाट सिकुन्। त्यसबाट के हुन्छ भने आफैभित्र एउटा लिडरसिप
जन्मिएर आउँछ र उनीहरूका विचारहरूलाई हामीले एक ठाउँमा एब्जर्भ गर्छौँ र त्यो आवश्यक चिजहरूलाई प्लानिङ कमिसनसँग टाइअप गरिदिन्छौँ र सरकारका अरू अङ्गहरूसँग जोडिदिन्छौँ। त्यसलाई भन्छ भिजन डेभलपमेन्ट एन्ड कोअपरेसनको काम हामी गर्छौँ। मलाई लाग्छ यी सबै प्रोग्रामहरू चाहिँ एक अर्कामा मेन्टल हेल्थसँग जोडिएका र त्यसको सोल्युसनसँग जोडिएका इस्युहरू हुन्। मलाई लाग्छ यो इस्युसँग हामी सँगै मिलेर काम गर्न सक्छौँ भन्ने लाग्छ। अहिले मैले यति नै राखेँ। धन्यवाद। धन्यवाद माधव सर, धेरै धेरै धन्यवाद तपाईँको यो समयको लागि र विचारको लागि। पक्कै पनि तपाईँको नेतृत्वमा युवाहरूले चाहिँ देशव्यापी रूपमा विभिन्न ठाउँहरूमा इङ्गेजमेन्ट भएका छन् र हाम्रो पनि सोसल बिहेभियर र मेन्टल हेल्थले सोसल साइकोलोजीले के भन्छ भने यदि चाहिँ मान्छे जो भोलिन्टरी वर्कहरूमा इङ्गेजमेन्ट भइरहेको हुन्छ त्यो इङ्गेजमेन्ट भइरहँदाखेरि उसका 6वटै आस्पेक्टहरू जस्तो ह्याप्पिनेसको कुरा, लाइफ सेटिस्फ्याक्सनको कुरा, सेल्फ इस्टिम बढ्ने कुरा र सेन्स अफ कन्ट्रोल अफ ओभर लाइफ हुन्छ नि, आफैले आफ्नो जीवनलाई नियन्त्रित गर्ने कुरा र उसको भौतिक तथा सामान्य अवस्थामा भन्दाखेरि जुन चिन्ता लिएर ऊ बसिरहेको हुन्छ त्यो चिन्ताको लेभल स्ट्रेस थ्योरी पनि के हुन्छ भने कम हुँदै जान्छ, जसले गर्दाखेरि हाम्रो शरीरमा हर्मोनल चेन्जेसहरू अक्सिटोसिन हर्मोनको लेभललाई चाहिँ ब्यालेन्स गरिदिन्छ र ऊ मानसिक रूपमा स्वस्थ हुन्छ भनेर भनेको छ। तपाईँको यो संस्था भोलिन्टियर बेस्ड नै भएको हुनाले युवाहरूमा काम गरिरहँदा मक पार्लियामेन्टहरू हेर्ने मौका पाएको थिएँ र त्यहाँ धेरै जसो युथहरूको लिडरसिप बिल्डअप र उनीहरूको चाहिँ फेसियल एक्सप्रेसन ओभर बिहेभियर हेर्दा हामीले त्यही कुराहरू पाएका छौँ। फेरि पनि हाम्रो उद्देश्य भनेको ती निरन्तरता ती कार्यक्रमहरू जाउन् र हेल्दी चाइल्डहरू बन्यो भने पक्कै पनि हेल्दी नेसन बन्छ, हेल्दी युवाहरू बन्नुपर्छ भन्ने कुरा हो। त्यस कारण विशेष गरी अब 14 देखि 24 वर्षको उमेरको समूह भनेको एकदम तीव्र ग्रोथको समय हो। साइकोलोजिकली हेर्दा भल्नरेबिलिटी हुन्छन्। सो 4वटा अवस्थाहरू यसमा रहन्छन्। हामीले भन्यो भने चाहिँ पूर्व बाल्य अवस्थाबाट सुरु भएर चाहिँ किशोर अवस्थाको अन्तिम अवस्था, वयस्कसम्मको अवस्था भनौँ, हामी क्रिएटिभ एजसम्मको अवस्थालाई पनि यसलाई लिन सक्छौँ। तर यहाँ साइकोलोजिकल थ्योरीहरू जस्तो इरिग्रेसनको थ्योरीहरू उनीहरूले यही बिचमा चाहिँ रोल एन्ड आइडेन्टिटी कन्फ्युजनको कुरा, इन्फिनिटी कम्प्लेक्सको कुरा हुनुभयो भने तिनीहरू भल्नरेटिभमा जान सक्छन् भनेर चाहिँ हामीले भन्छौँ। त्यसकारण त्यो कुरामा जगाउनुको लागि हामीले त्यहाँ चाहिँ तपाईँहरूले गरेको जस्तै मनोविज्ञ या साइकाट्रिस्ट या साइकोसोसियल वर्करहरू को पनि आवश्यकता रहन सक्छ। त्यस्ता स्वयंसेवकहरू आवश्यकता भयो भने द स्कुल अफ साइकोलोजी नेपाल लगायतका हाम्रो टिममा भोलिन्टियरहरू छन्, हामी पक्कै पनि त्यसमा सहयोग गर्नेछौँ र यो सम्पूर्ण साप्ताहिक कार्यक्रमको रिपोर्ट पनि तपाईँलाई हामी बुझाउनेछौँ। आइदिनु भयो, धेरै धेरै धन्यवाद। र अब म आजको प्रस्तुतिको लागि हाम्रो के स्पिकर हुनुहुन्छ डाक्टर नरेन्द्र सिंह ठगुना, जो स्कुल अफ साइकोलोजी नेपालका अध्यक्ष, उहाँलाई आफ्नो प्रस्तुतिको लागि चाहिँ मैले समय अलिक कम छ। ओके, थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद। र अलमोस्ट हाम्रो धेरै कुराहरू चाहिँ आइसकेको अवस्था छ र म सरसर्ती केही कुराहरू अब यो युथ मेन्टल हेल्थ प्रमोसन गर्नको लागि चाहिँ युथ इङ्गेजमेन्ट कसरी गर्न सकिन्छ भनेर छोटो मिठो बोल्ने प्रयास गर्नेछु। टाइम कम छ, इन्टरेक्सन बढी गराउन पायौँ भने सहज हुन्छ भन्ने हामीले बुझेका छौँ। त्यो भएकोले खास गरेर किन यो कुरा गर्नुपर्छ युथहरूको भन्ने सन्दर्भमा चाहिँ प्रत्येक 4 जना कलेज गोइङ स्टुडेन्टमा चाहिँ कुनै न कुनै प्रकारको चाहिँ मानसिक स्वास्थ्य समस्याको जोखिम छ भनेर रोयल स्कुल अफ साइकाट्रीको डेटाले चाहिँ भन्छ। त्यो भएको कारणले गर्दाखेरि यसको बारेमा या युवाहरूको मानसिक स्वास्थ्य प्रवर्धनको लागि चाहिँ हामीले काम गर्नुपर्दछ र यसमा चाहिँ बहस गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने भन्छ। भने हुन त हाम्रो डाक्टर प्रदीप मानन्दर सरले पनि अलरेडी कनेक्ट गरिसक्नु भएको छ। खास गरेर चाहिँ चाइल्डहुड र यङ एजमै मोर अर लेस 75% भन्दा बढी मानसिक स्वास्थ्य समस्याहरू चाहिँ देखिसकेको अवस्था हुने भएको कारणले गर्दाखेरि हामीले यसको बारेमा चाहिँ कुरा गर्नुपर्ने हुन्छ। र 14 वर्षको उमेरमा करिब 50% र 24 वर्षको उमेरमा करिब 2/3 मानसिक स्वास्थ्य समस्या यदि देखिने भएछ भने देखिसकेको हुन्छ भन्ने कुरा चाहिँ अगेन एउटा अर्को रिसर्चले चाहिँ भनेको छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यो इस्युमा चाहिँ बहस गर्नु, छलफल गर्नु आवश्यक छ। अब यसमा युथ इङ्गेजमेन्ट कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले कसरी गरिरहेछौँ त भन्नेबाट, किनकि धेरै मोडलहरू छन्।
बाहिरतिर पनि धेरै मोडलहरू, धेरै डिफ्रेन्ट मोडलहरूबाट चाहिँ युथ इङ्गेजमेन्ट, मेन्टल प्रवर्धनको, मेन्टल हेल्थ प्रवर्धनको लागि चाहिँ प्रयोग गरिएको छ। त्यसले चाहिँ उहाँहरूको आफ्नो भोलिन्टियरिजमले चाहिँ आफ्नो मानसिक स्वास्थ्य मात्रै होइन कि पुरै समाजको मानसिक स्वास्थ्य राम्रो राख्नको लागि चाहिँ कन्ट्रिब्युट गर्न सक्ने भएकोले चाहिँ अब यसको बारेमा चाहिँ हिजो पनि अस्ति पनि हामीले एक लेभलको कुरा गरेका थियौँ भने खास गरेर चाहिँ हामीले आत्महत्या रोकथाममा चाहिँ युवाहरूको भूमिकाको लागि चाहिँ हामीले उनीहरूलाई चाहिँ ट्रेन गरेर चाहिँ इङ्गेज गराइराखेका छौँ। त्यसै गरेर चाहिँ ओभरअल मेन्टल हेल्थ लिटरेसी लाई प्रवर्धन गर्नको लागि र मेन्टल हेल्थ स्टिग्मालाई चाहिँ घटाउनको लागि चाहिँ कम्युनिटी बेस्ड मेन्टल हेल्थ प्रमोसन इन मल्टिकल्चरल सेटिङमा चाहिँ युथहरूलाई चाहिँ हामी ट्रेन्ड गर्छौँ र युथहरूलाई चाहिँ इङ्गेज गराउँछौँ भने त्यसै गरेर चाहिँ आत्महत्या रोकथामको लागि चाहिँ कचहरी मेन्टल हेल्थ लिटरेसी क्याम्पेन फर सुसाइड प्रिभेन्सन भनेर चाहिँ हामीले त्यो चलाइराखेका छौँ भने त्यसै गरेर चाहिँ ओभरअल हामीले चाहिँ प्यारेन्टल रेजिलेन्सीका कम्पोनेन्टहरू गर्छौँ भने जति पनि मानसिक स्वास्थ्य समस्याहरू छन् काहीँ न काहीँ चाहिँ त्यो जुन एज ग्रुप छ जहाँबाट सुरु हुन्छ भनेको छ त्यो विद्यालय लेभलमा हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ विद्यालय लेभलमा चाहिँ मेन्टल वेलनेस इन क्लासरुम भनेर चाहिँ हामीले विद्यार्थीहरूको ओभरअल नट ओन्ली विद्यार्थी बट अल्सो शिक्षक साथीहरूको त्यसै गरेर चाहिँ विद्यालय व्यवस्थापन त्यसै गरेर चाहिँ हाम्रो प्यारेन्ट्सहरूको चाहिँ ओभरअल कम्प्रिहेन्सिभ प्याकेजमा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने हिसाबले मेन्टल वेलबिङ भन्नाले मेन्टल वेलनेस भनेको चाहिँ पोजिटिभ स्टेट अफ अ मेन्टल हेल्थ of those who are connected with that school or mental health classroom. So हामीले चाहिँ त्यसको लागि चाहिँ यो एउटा मोडलमा चाहिँ काम गर्ने प्रयास गरेका छौं जसले चाहिँ उनीहरुको चाहिँ कम्प्रिहेन्सिभ साइकोलोजिकल वेलबिङ प्रमोसन होस् भन्ने हाम्रो चाहना छ। सोशल एन्ड इमोशनल कम्पिटेन्सी डेभलप गर्न हेल्प गर्छौं। कन्सन्ट्रेट सपोर्ट इन टाइम अफ नीड सोशल कनेक्सन बढाउने काममा चाहिँ इन्गेज गर्छौं जुन चाहिँ लाइफ स्किल भनेर चाहिँ हाम्रो अहिले राज्यको तर्फबाट पनि त्यसलाई चाहिँ इन्कर्पोरेट गरिएको अवस्था छ भने पेरेन्टिङ र चाइल्डहुड डेभलपमेन्टको नलेजको बारेमा चाहिँ प्यारेन्ट्सहरूलाई एप्रोप्रिएट जानकारी दिन सकियो भने धेरै हदसम्म चाहिँ के स्वाभाविक हो के अस्वाभाविक हो भन्ने जानकारी गराउन सक्यौं भने आत्महत्या लगायतका मानसिक स्वास्थ्य समस्याहरूको चाहिँ जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले त्यो कम्पोनेन्टमा वर्क गरेका छौं भने त्यसै गरेर चाहिँ पेरेन्टिङ र पेरेन्टल रेजिलेन्सी कम्पोनेन्टहरूलाई चाहिँ प्रमोट गरेर चाहिँ हामीले काम गरिराखेका छौं भने त्यसै गरेर चाहिँ यो स्कुल बेस्ड ग्रुप इन्टरभेन्सनहरू डिफरेन्ट ग्रुप इन्टरभेन्सनहरूले चाहिँ हेल्प मिल्छ भन्छ। जस्तै केही बाहिरका मोडलहरू छन् जसको बारेमा चाहिँ अहिले टाइमको अभावले गर्दाखेरि म डिटेलमा चाहिँ यहाँनिर कुरा गर्न सक्दिनँ होला। त्यो भएको कारणले गर्दाखेरि ओभरअल युथहरूको चाहिँ मेन्टल हेल्थ प्रवर्धन गर्नको लागि चाहिँ हामीले उनीहरूलाई एकातिर चाहिँ इन्गेज गर्ने हो भने दोस्रोतिर चाहिँ आफ्नो मानसिक स्वास्थ्य राम्रो राख्नको लागि चाहिँ गर्न सकिने केही कुराहरू के छ भन्दाखेरि हेल्दी रुटिन क्रिएट गर्ने, कनेक्सन विथ अरू व्यक्तिहरूसित चाहिँ यो मनको कुरा त्यो मनले बुझ्ने व्यक्तिहरूसित कनेक्ट गराउने, आफ्नो फिलिङलाई चाहिँ ओन गराउने, त्यसै गरेर चाहिँ टक्सिक इन्फ्लुएन्स दिने व्यक्तिहरूबाट टाढा बस्ने र सपोर्टिङ अदर्स अरू व्यक्तिलाई चाहिँ सपोर्ट गर्ने। जस्तै त्यसमा कसरी गर्न सकिन्छ त भन्दाखेरि अब क्रिएटिङ हेल्दी रुटिन कसरी क्रिएट गर्ने भन्ने सन्दर्भमा चाहिँ जुन व्यक्ति चाहिँ के छ भन्दाखेरि फ्याक्टले के देखाउँछ भने जुन व्यक्तिको चाहिँ डेली रुटिन चाहिँ बेटर हुन्छ त्यस्तो व्यक्तिहरूमा चाहिँ स्ट्रेसको लेभल या डिस्ट्रेसको लेभल चाहिँ कम हुन्छ भन्छ। र कुनै पनि क्रियाकलाप हामीले लगातार 66 डेजसम्म गर्यौं भने द्याट अन इन एभरेज त्यो ह्याबिटको रूपमा चाहिँ चेन्ज हुन सक्छ 66 दिनमा भने कहिले कहिले चाहिँ 8.5 महिना लाग्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले डेली रुटिन चाहिँ अहिलेदेखि नै चाहिँ फर्मेट गर्ने प्रयास गर्यौं या चाहिँ सिकाउने प्रयास गर्यौं भने सम्भवतः हामी बेटर गराउन सक्छौं। र अब त्यो कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ त्यहाँ केही टिप्सहरू छ। जस्तै हामीले हेल्दी रुटिन क्रिएट गर्ने जुन चाहिँ हाम्रो लागि राइट होस्, अरूले चाहिँ यस्तो गरेको छ भन्ने भन्दा पनि म के गर्न सक्छु बाट सुरु गर्ने, साना साना कुराहरूबाट चाहिँ हामीले सुरु गर्ने, हाम्रो एक्जिस्टिङ ह्याबिटमा चाहिँ ती कुराहरूलाई चाहिँ इन्कर्पोरेट गर्ने, अनि त्यसै गरेर चाहिँ अगाडिको प्लान गर्ने, अनि त्यसै गरेर चाहिँ जुन कुराले चाहिँ हामीलाई आनन्द दिने गर्दछ त्यो रुटिनमा चाहिँ हामीले काहीँ न काहीँ त्यो कुराहरूलाई चाहिँ इन्कर्पोरेट गर्ने या त्यसलाई चाहिँ आत्मसात गर्ने या राख्ने त्यसमा। र साना साना कुरा गरिसकेपछि कहिले कहिले भिक्ति दिने या रिवार्ड गर्ने भनेर जुन अघि हाम्रो प्रदीप सरले पनि भन्नुभएको थियो त्यो चाहिँ कुराहरू गर्न सकिन्छ भने कहिले कहिले चाहिँ हामीले त्यो रुटिन फलो गर्न सकेनौँ भने आफूलाई चाहिँ नकोस्ने या मैले बेकार गरेछु खत्तमै भइहाल्यो भन्ने प्रकारको चाहिँ नसोच्ने र यो कुरा गर्न सकिन्छ या यसरी चाहिँ हामी हेल्दी रुटिन चाहिँ क्रिएट गर्न सक्छौँ। अनि दोस्रो चाहिँ यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कसित चाहिँ कनेक्टेड हुने या कनेक्सन विथ अदर्स। र अर्को रिसर्चले फ्याक्टले के भन्छ त भन्दाखेरि करिब करिब चाहिँ कुनै पनि व्यक्तिसित हामीले चाहिँ 50 घण्टा जति चाहिँ टाइम बिताउने मौका पायौं भने अपरिचित व्यक्ति पनि हाम्रो राम्रो साथी बन्न सक्छ भन्छ।
र अर्को अध्ययनले के देखाएको छ भने अमेरिकामा चाहिँ करिब करिब चाहिँ एभरेजमा 2.5 आवर टेलिभिजन हेर्ने गर्नुहुन्छ इन्डिभिजुअल एभ्री डे भने 30 मिनट जति चाहिँ उहाँहरूले चाहिँ सोसलाइज हुनको लागि टाइम बिताउनुहुन्छ र जुन व्यक्तिको चाहिँ सोसलाइजेसन जति बढी बेटर हुन्छ त्यस्तो व्यक्तिको चाहिँ साइकोलोजिकल वेलबिङ बेटर हुन्छ भन्छ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको हाम्रो साइकोलोजिकल वेलबिङको असर चाहिँ हाम्रो त्यो रिलेसनसिपको चाहिँ असर चाहिँ हाम्रो 30 वर्षपछिको चाहिँ लाइफ स्पानमा पर्दछ भन्छ। त्यो भएको कारणले गर्दाखेरि यो अरू व्यक्तिसित कनेक्टेड हुनु पनि आवश्यक छ र यो कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि केही टिप्सहरू छ जहाँ अलरेडी पहिले साथीभाइहरूलाई जहाँ भेटिसक्नु भएको ठाउँहरूमा चाहिँ भेट्ने अनि सेयर्ड एक्सपिरियन्सहरू सेयर गर्ने अनि कम्प्लिमेन्टहरू प्रोभाइड गराउने सोसलाइज हुनुको लागि चाहिँ टाइम दिने अनि सबै कनेक्सनहरू चाहिँ इन पर्सन नहुन सक्छन् भन्ने कुराको बारेमा चाहिँ हामीले ध्यान दिने र त्यस्तो बेलामा चाहिँ हामीले विभिन्न टेक्नोलोजीहरूलाई चाहिँ युज गरेर चाहिँ त्यसको माध्यमबाट चाहिँ फोनको माध्यमबाट अनि अब भिडियो कलहरू भिडियो कन्फरेन्सहरूको माध्यमबाट चाहिँ हामीले कनेक्टेड हुन सक्छौँ भने त्यसै गरेर चाहिँ पे अटेन्सन अफ अदर्स अरू व्यक्तिको चाहिँ चाहना अनुसार चाहिँ हामीले व्यवहारहरू गर्नु पर्यो। कहिलेकाहीँ एक्सेप्ट इन्भिटेसन र कहिलेकाहीँ चाहिँ अर्गनाइज एक्टिभिटिज र यी सम्पूर्ण कुरा गर्न सक्यौँ भने हामी अरू व्यक्तिसित चाहिँ कनेक्टेड हुन सक्छौँ दोस्रो तरिका। अनि त्यसै गरेर चाहिँ अर्को इम्पोर्टेन्ट कुरा आफ्नो फिलिङलाई चाहिँ ओन गर्ने, द्याट इज अ भेरी इम्पोर्टेन्ट। जुन कहिले कहिले चाहिँ हाम्रो जस्तो कल्चरल ग्रुपमा चाहिँ हामी चाहिँ बाहिरबाट भित्रबाट खुसी छैनौँ र पनि मलाई केही पनि भएको छैन खुसी छु भन्ने प्रकारको जुन भन्ने गर्छौँ त्यो कल्चरलाई चाहिँ सम्भवतः अलि हाई लेभलमा चाहिँ हामीले मोडिफाई गर्नुपर्ने हुनसक्छ। तपाईँलाई चाहिँ इफ यु आर नट फिलिङ वेल त्यति बेला चाहिँ मलाई ठिक महसुस गरिरहेको छैन भन्ने भन्न सक्नु पर्यो या तपाईँले चाहिँ आफ्नो इमोसनल स्टेटलाई चाहिँ लेभलिङ गर्न सक्नु पर्यो र करिब करिब चाहिँ 3000 भन्दा बढी वर्डहरू अङ्ग्रेजी भाषामा छन् जसले चाहिँ इमोसनहरूलाई चाहिँ रिफ्लेक्ट गर्छ भनेर चाहिँ अध्ययनले देखाएको छ। भने त्यसै गरेर चाहिँ हामीले जुन व्यक्तिले चाहिँ आफ्ना इमोसनल स्टेटलाई चाहिँ सजिलै तरिकाले लेभल गर्न सक्छ त्यो व्यक्तिको चाहिँ स्ट्रेसको लेभल कम हुने भएको कारणले गर्दाखेरि हामीले ती कुराहरूमा चाहिँ फोकस गर्नु पर्यो। त्यो भएको कारणले गर्दाखेरि हामीले अहिलेदेखि नै युवा या बालबालिकाहरूको बेलादेखि नै करिब करिब एभ्री विक 20 देखि 30 मिनट चाहिँ हाउ टु एक्सप्रेस देयर इमोसन त्यस्ता केही एक्टिभिटीहरू चाहिँ हामीले बालबालिकाहरूलाई चाहिँ पर विक गराउन सक्यौँ भने या युथहरूलाई चाहिँ त्यसमा इन्गेज गराउन सक्यौँ भने सम्भवतः त्यसले चाहिँ बेटर चेन्ज दिनलाई चाहिँ हेल्प गर्छ। अब त्यो कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ आफ्नो फिलिङ जस्तो फिल गरिराख्नु भएको छ एक्सेप्ट द्याट फिलिङ अनि आफ्नो फिलिङलाई चाहिँ इग्नोर नगर्ने अनि हामीलाई गाह्रो भएको छ भने त्यसको बारेमा चाहिँ कुरा गर्ने अनि इमोसनल भोकेबुलरीहरूलाई चाहिँ बढाउने अनि त्यो सँगसँगै हामीले अर्को के गर्न सक्छौँ त भन्दाखेरि ट्राइङ अ जर्नलिङ भनेको चाहिँ दिनभरिको चाहिँ फिलिङ कस्तो भएको छ पोजिटिभ र नेगेटिभ फिलिङको बारेमा चाहिँ हामीले एभ्री डे चाहिँ 1-2वटा चाहिँ इमोसनल स्टेटहरूलाई चाहिँ लेख्न थाल्यौँ भने आई थिङ्क या विदिन 1 इयर हामीसित मोर देन 1000 के हुन्छ त भन्दाखेरि भोकेबुलरी हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि यी कुराहरू गरेर चाहिँ हामी के गर्न सक्छौँ आफ्नो फिलिङलाई चाहिँ ओन गर्ने र त्यो फिलिङलाई चाहिँ आफ्नो स्ट्रेन्थको रूपमा चाहिँ लिन सक्यौँ भने सम्भवतः हामी चाहिँ बेटर फिल गर्न सक्छौँ आफ्नो साइकोलोजिकल वेलबिङको लागि। भने त्यसै गरेर अरू व्यक्तिलाई चाहिँ सपोर्ट गर्ने या सहयोग गर्ने। अब सहयोग भन्ने बित्तिकै कहिले कहिले हामीले के बुझ्छौँ त भन्दाखेरि धन सम्पत्तिको मात्रै सहयोग हो जस्तो लाग्छ तर सहयोग भनेको चाहिँ तपाईँ हामीसित जे छ त्यो कुराको चाहिँ कन्ट्रिब्युट गर्ने हो र त्यसको लागि कसरी गर्न सकिन्छ त भन्दाखेरि चाहिँ एक्टिभ लिसनिङ गर्न सकिन्छ, अरू व्यक्तिसित कम्पेयर नगर्ने अनि त्यसै गरेर चाहिँ तपाईँ हामी के गर्न सक्छौँ अरूलाई सोध्ने अनि तपाईँले भनेको वचनलाई चाहिँ राख्ने यानि कि वचन भनिसकेपछि कमिटमेन्ट गरिसकेपछि म गर्छु भनेपछि गर्नुपर्ने हुन्छ। अरूलाई चाहिँ जज नगर्ने अनि त्यसै गरी चाहिँ अरू व्यक्तिलाई पनि इङ्गेज हुनलाई चाहिँ रिक्वेस्ट गर्ने र यस्तो तरिकाले चाहिँ हामी आफूलाई इङ्गेज गर्न सक्छौँ र कहिले कहिले चाहिँ अब कन्डिसन सिरियस छ भने अरूको सहयोग लिने या अरू कहाँबाट हामी हेल्प पाउन सक्छौँ भन्ने कुराको बारेमा पनि हामी कनेक्ट गराउन सक्छौँ। भने त्यसै गरेर अर्को इम्पोर्टेन्ट कम्पोनेन्ट के छ त भन्दाखेरि साइकोलोजिकली हेल्दी रहनुको लागि या वेलबिङ राम्रो राख्नको लागि टक्सिक इन्फ्लुएन्स दिन सक्ने व्यक्तिहरूबाट टाढा रहने भनेको के हो भने हामी त्यस्ता व्यक्तिहरूको सङ्गतमा हुन्छौँ जुन व्यक्तिहरूबाट हामी टाढा पनि हुन सक्दैनौँ तर उनीहरूसित रहँदा चाहिँ हामीलाई साइकोलोजिकली चाहिँ फाइदा पनि भइरहेको हुँदैन। त्यो भएको कारणले गर्दाखेरि करिब करिब चाहिँ 80% अमेरिकनहरूले चाहिँ कुनै न कुनै आफ्नो लाइफको कालखण्डमा चाहिँ काहीँ न काहीँ चाहिँ इमोसनल एब्युज फिल गरेको छ भनेर चाहिँ तथ्याङ्कले चाहिँ भन्छ। भने त्यसै गरी चाहिँ टक्सिक इन्फ्लुएन्स दिने साथीहरू चाहिँ यति कमन छन् कि 84% महिला र 75% पुरुषहरूले चाहिँ काहीँ न काहीँ चाहिँ टक्सिक फ्रेन्डहरू चाहिँ फिल गरेका छौँ यानि कि हाम्रो कालखण्डमा चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ सङ्गत गरेका छौँ भनेर भनेको छ। अब कुनै व्यक्ति टक्सिक हो कि होइन कसरी थाहा पाउने त भन्ने सन्दर्भमा सिम्पली केही तरिकाहरू छ। मेनिपुलेटिभ हुन्छन् त्यस्ता व्यक्तिहरू
दे मेक यु फिल ब्याड अबाउट युर सेल्फ, तपाईँको बारेमा चाहिँ फिल गराउने खालका हुन्छन्, जजमेन्टल हुन्छन् तपाईँको बारेमा, नेगेटिभिटी फैलाउने खालका हुन्छन्, पेसिभ एग्रेसन देखाउँछन्, अनि त्यसै गरेर चाहिँ आत्मकेन्द्रित हुन्छन्, आफूमा केन्द्रित हुने हुन्छन्, अनि डिफिकल्ट विथ एङ्गर म्यानेजमेन्ट भनेको चाहिँ आफ्नो एङ्गर म्यानेजमेन्ट कन्ट्रोल नगर्न सकेर अरूको अगाडि पनि तपाईँलाई चाहिँ नराम्रो हुने गरी चाहिँ के गर्छन्, रेस्पोन्स गरिदिने खालका हुन्छन् भने तपाईँको व्यवहारलाई चाहिँ कन्ट्रोल गर्ने खालका हुन्छन्। र यदि कुनै व्यक्ति तपाईँको सङ्गतमा त्यस्तो गरिराख्नु भएको छ भन्ने लाग्छ भने त्यस्तो व्यक्तिहरूबाट सकेसम्म चाहिँ हामीले सेभ हुनुपर्छ, त्यस्ता व्यक्तिहरूबाट बाहिर आउने भनेको त्यस्ता व्यक्तिहरूबाट सकेसम्म टाढा बस्ने, त्यस्ता धेरै टेक्निकहरू छन् भने कुनै लस या पोजिटिभ आफ्टर द लस, कुनै पनि लस भइसकेपछि चाहिँ त्यसबाट चाहिँ बाहिर आउन चाहिँ सपोर्ट गर्ने या पोजिटिभ कुरा खोज्ने। जस्तै हामी मात्रै एक्लो व्यक्ति होइनौँ, हामी जस्तो चाहिँ करिब 60% व्यक्तिहरूले लास्ट 3 वर्षमा चाहिँ मेजर लस फिल गरेको छ। त्यो भएको कारणले गर्दाखेरि हामी एक्लो होइन र भन्ने तरिकाले चाहिँ हामीले सोच्ने। र खास गरेर चाहिँ यहाँनिर एउटा मलाई साह्रै राम्रो लागेको कोट छ, इभन आफ्टर द वार सिस्टम द सन विल साइन अगेन भने जस्तै जस्तोसुकै विषम परिस्थिति आए पनि फेरि म चाहिँ पहिलेकै अवस्थामा पुग्न सक्छु भन्ने तरिकाले चाहिँ हामीले व्यवहार गर्ने गरी चाहिँ काम गर्नु पर्यो या कुराकानी गर्न सक्नुपर्ने हुन्छ। र त्यसको लागि हामीले हाम्रो हार्डसिपलाई चाहिँ कसरी अगाडि बढाउने त भन्ने सन्दर्भमा के गर्ने त भन्दाखेरि हाम्रो एक्सपिरियन्सलाई चाहिँ स्ट्रेन्थको रूपमा लिने, लर्न फ्रम अदर्स, अरू व्यक्तिबाट चाहिँ सिक्ने, त्यसै गरेर चाहिँ अपर्च्युनिटी विदिन हार्डसिपमा चाहिँ अपर्च्युनिटीको रूपमा लिने, त्यसलाई आफ्नो समयका राम्रा समयलाई चाहिँ रिकल गर्ने, अनि तपाईँलाई जे कुराले चाहिँ आनन्द दिन्छ त्यो कुरा गर्न चाहिँ समय बिताउने र लसलाई चाहिँ अनर गर्ने विभिन्न तरिकाहरू खोज्ने। र त्यसले पनि सहयोग गरेन भने हामीले चाहिँ सहयोग माग्नको लागि चाहिँ डराउनु भएन र यसरी हामी के गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। र आफ्नो ओभरअल चाहिँ राम्रो मेन्टल वेलबिङ राम्रो राख्नको लागि मेडिटेसन, डिप ब्रिदिङ, मस्कुलर रिल्याक्सेसन, न्युट्रिसन, एक्सर्साइज, सोसल सपोर्ट, कम्युनिकेसन, स्लिप, टाइम म्यानेजमेन्ट जस्ता कुराहरू गरेर पनि हामी के गर्न सक्छौँ त भन्दाखेरि हाम्रो मानसिक स्वास्थ्यलाई राम्रो राख्न सक्छौँ। युवाहरूलाई इङ्गेज गराउँदै उहाँहरूको मानसिक स्वास्थ्य राम्रो राख्नको लागि यो तरिकाहरू गर्न सक्यौँ भने सम्भवतः हामी चाहिँ बेटर गर्न सक्छौँ भन्दै म मेरो कुरालाई चाहिँ यहीँ रोक्छु। र केही प्रश्नहरू आएछन् भने त्यसलाई चाहिँ जिज्ञासाहरू चाहिँ समेट्ने प्रयास गर्नेछु। धन्यवाद। ओभर टु पदम सर। धन्यवाद नरेन्द्र सिंह टोकना सर, तपाईँको प्रस्तुतिको लागि। तपाईँले विभिन्न आयामहरू र स्व हेरचाह कसरी गर्न सकिन्छ मानसिक स्वास्थ्यमा युवाहरूलाई चाहिँ भल्नरेबल ठाउँमा इमर्जेन्सी सिचुएसनहरूमा गइरहँदाखेरि चाहिँ उनीहरूलाई चाहिने टिप्स सहित का आफ्नो प्रस्तुति राख्नुभयो। पक्कै पनि युवा उमेरलाई हामी रोल मोडलिङ गर्ने, इमिटेट गर्ने पनि भन्छौँ। त्यसकारण सामाजिक सिकाइका सिद्धान्तहरूको कारणले गर्दाखेरि युवाहरू भल्नरेबल हुन सक्छन् र त्योबाट पनि प्यारेन्ट्सहरूले र राज्यको जसरी चाहिँ यो संस्थाहरू छ उहाँहरूले पनि सामाजिक सिकाइको सिद्धान्तहरूको पालना गरेर युवाहरूलाई चाहिँ बढीभन्दा बढी मानसिक रूपले स्वस्थ हुने खुराकहरू चाहिँ दिन सक्नु पर्यो। मेन्टल हेल्थलाई सहयोग पुर्याउने खालका इन्फर्मेसनहरू, जानकारीहरू दिन सक्नु पर्यो, जसले गर्दाखेरि चाहिँ पक्कै पनि त्यो युवा भोलि गएर चाहिँ हेल्दी युवा र मेन्टली वेलबिङको युवा हुनसक्छ र जसले गर्दाखेरि समाजमा उसले एउटा आफ्नो जहाँ बसिरहेछ एउटा थिङ्क ट्याङ्कको रूपमा काम गर्छ र कन्स्ट्रक्टिभ वेमा, जो चाहिँ युवा परिषदको भूमिका नै छ, युवाहरूलाई चाहिँ रचनात्मक र सृजनशील बनाउने भन्ने कुरा। र रचनात्मक र सृजनशील बनाउने कुरा भनेको चाहिँ हामीले इङ्गेजमेन्ट गराएर नै हो। युवाहरूलाई चाहिँ त्यतिकै हामी भाषणका भरमा या अरू भरमा युवाहरू सृजनशील या रचनात्मक हुन सक्दैनन्। तिनीहरूको लागि सामाजिक सिकाइ आवश्यक पर्छ। त्यो सामाजिक सिकाइ गर्नको लागि चाहिँ समाजमा रहेका अरू उमेर समूहका व्यक्तिहरूले पनि त्यो व्यवहारहरू प्रदर्शित गरिदिनुपर्छ, जसले गर्दाखेरि त्यो व्यवहारबाट चाहिँ पक्कै पनि युवाहरूले आफूलाई चाहिँ अनुसरण गरेर चाहिँ सही मार्गमा जान सक्छन्। र सही मार्गमा जानु भनेको नि हामीले चाहिँ मानसिक रूपले स्वस्थ हुनु हो। आजको यो प्रस्तुतिको लागि सम्पूर्ण तिनैजना महानुभावहरू, डाक्टर प्रदीप महानन्द, हाम्रो डाक्टर माधव ढुङ्गेल सर र नरेन्द्र सिंह ठगुन्ना, तिनैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो प्रस्तुति यहाँ राख्नुभयो। केही यहाँ जिज्ञासाहरू छन् भने हामी यहाँ हात उठेको पनि देखिरहेको छु मैले, र उहाँहरूलाई म विनम्रता साथ अनुरोध गर्छु, तपाईँको प्रश्न हाम्रो कुन रिसोर्स पर्सनलाई छ र युवा
परिषदका सदस्य पनि उहाँ एकजना प्रोग्राम म्यानेजर श्याम काजी पनि यहाँ हुनुहुन्छ। उहाँले पनि त्यो जिज्ञासा गर्नु होला, माधव सर व्यस्तताको कारणले अर्को प्रोग्राममा पनि हुनुहुन्छ भन्ने केही कुराहरू तपाईहरूले राखिदिनको लागि अनुरोध गरेँ। मैले हाम्रो लियोको अध्यक्ष अनिल अधिकारीले ह्यान्ड रेज गर्नुभएको छ। अनिलजीबाटै सुरु गरौँ। अनिलजी, तपाईँको प्रश्न कसलाई हो कृपया अनम्युट गरेर चाहिँ। सबैजना फेरि पनि नमस्कार। म चाहिँ अनिल अधिकारी, यो जिल्ला परिषद 325 मिलियन नेपालको चाहिँ सुसाइड प्रिभेन्सन र ड्रग एब्युज रिडक्सन कमिटीको चाहिँ चेयरम्यानको रूपमा काम गरिरहेको छु। र मेरो लागि यो ग्रेटेस्ट प्लेटफर्म हो। मैले एक्सपर्टहरूबाट विगत 3-4 दिनदेखि लगातार एकदमै अमूल्य ज्ञानहरू प्राप्त गरिरहेको छु। मेरो प्रश्न चाहिँ माधव सरसँग थियो। सर हुनुहुन्न, त्यही पनि उहाँको कोही हुनुहुन्छ भने उहाँको थ्रु यो क्वेसन पास गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हुन्छ सर, हुन्छ। लियो जिल्ला परिषदले पनि हजुर, लियो जिल्ला परिषदले पनि अहिले 27वटा जिल्लामा रहेर युथ मेन्टल हेल्थसँग सुसाइड प्रिभेन्सनसँग केही एक्सन प्लानहरू बनाएर यो लकडाउनकै अवधिमा पनि कार्यक्रमहरू आयोजना गर्ने हामीले उद्देश्य बनाएका छौँ। र यो विषयमा चाहिँ अघि भर्खर मैले थाहा पाएँ, राष्ट्रिय युवा परिषदले पनि विभिन्न स्ट्राटेजीहरू बनाएर चाहिँ अगाडि बढिरहेको मैले जानकारी प्राप्त गरेँ। यस सन्दर्भमा चाहिँ हामी लियोसँग जो 26-27वटा जिल्लामा रहेर प्रत्यक्ष युवासँग सम्बन्धित रहेर काम गरिरहेको अवस्थामा हामीसँग अहिले 9000 युवाहरू हुनुहुन्छ। यो अवस्थामा राष्ट्रिय युवा परिषदसँग टाइप गर्न सक्छौँ, कस्ता कार्यक्रमहरू हाम्रो योजनामा हुन सक्छ र राष्ट्रिय युवा परिषदलाई हामीले कसरी सहयोग पुर्याउन सक्छौँ भन्ने चाहिँ सरसँग मेरो जिज्ञासा रहेको छ। र नरेन्द्र सरसँग पनि के जिज्ञासा रहेको छ भने हामीले जस्तो अहिले जति पनि हामीले ज्ञानहरू प्राप्त गऱ्यौँ यो एक हिसाबको हामीले एक्सपर्टहरूसँग लियौँ, तर हामी इन जनरल हामी जो एभरेज युवाहरू छौँ जुन यो विषयमा एक्सपर्ट छैनौँ, हामीले नै एउटा एक लेभलको कम्युनिटीमा ट्रेनिङ दिन सक्ने भनौँ न, हाम्रो क्षमता इन्हान्स गर्नको निम्ति यस्ता कुनै किसिमको विशेष वेबिनारको आयोजना गर्न सकिन्छ भने हामी तयार छौँ त्यसको लागि भनेर भन्न चाहन्छु। र यदि मिल्छ भने अथवा तपाईँको कुन भर्जनमा दिन सकिन्छ, तपाईँहरूले प्रयोग गर्नुभएको स्लाइड चाहिँ हामीलाई रेफरेन्सको रूपमा प्रयोग गर्न सजिलो हुन्छ। त्यस कारणले मिल्छ भने म हृदयदेखि अनुरोध गर्न चाहन्छु। धन्यवाद अनिल सर तपाईँको प्रश्नको लागि। विशेष गरी अहिले मैले हेरेँ यहाँ हुनुहुन्न उहाँ, तर त्यो जिज्ञासा र पुलिङ गर्ने काम द स्कुल अफ साइकोलोजी नेपालको तर्फबाट हामी पक्कै पनि तपाईँलाई गर्नेछौँ। युवा परिषदले 77वटै जिल्लाहरूमा आफ्ना कार्यक्रमहरू, आफ्ना जिल्ला अध्यक्षहरू छन् र माधव सरले पछिल्लो वर्षमा विभिन्न इभन द हामी रिटर्न माइग्रेसनको पनि ठुलो सञ्जाल बनाएको छ 40वटा जिल्लाहरूमा युवाहरूको नै। र त्यो युवाहरूको सञ्जाल मार्फत लियो, लायन्स, रोटरीसँग पनि उहाँले सहकार्य गर्दै जाने भन्ने लक्ष्य नै छ, विधान पनि राखेको छ। विभिन्न एनजिओ र सामाजिक संस्थामा काम गर्ने स्वयंसेवी संस्थाहरूसँग भनेर पक्कै पनि त्यो कुरालाई चाहिँ उहाँले यो मार्फत पनि सुन्नुहुनेछ र पछि तपाईँहरूलाई चाहिँ प्रत्यक्ष भेटघाट गराएर यो जुमिनार या योबाट नै तपाईँहरूसँगै पनि एउटा कार्यक्रम राख्न सकिन्छ। र अर्को कुरा जुन भन्नुभयो, द स्कुल अफ साइकोलोजी नेपालले चाहिँ सर्ट टर्म र लङ टर्म दुइटै कार्यक्रमहरू जहाँ चाहिँ युवाहरूलाई चाहिँ प्रशिक्षण पनि बनाउने कार्यक्रमहरू रहेका पनि छन्। र तपाईँहरूले आफ्नो फिल्डमा जाँदाखेरि चाहिँ साइकोलोजिकल फर्स्ट एड अथवा मनोवैज्ञानिक प्राथमिक सहयोग दिने हो भने पनि त्यसको लागि हाम्रो प्याकेज छ। नरेन्द्र सरले यसमा थप्नु होला। धेरै सुसाइड प्रिभेन्सनको पनि हाम्रो प्याकेजहरू छ, हामीले दिँदै आइरहेको हो। त्यो कुराहरू चाहिँ हामी तयार छौँ। तपाईँहरूको सर्टेन पपुलेसन भयो भने चाहिँ त्यो पपुलेसनलाई कुन समयमा हाम्रो समय र तपाईँहरूको समय मिलेर हामीले चाहिँ त्यो सेवा गर्ने मौका दिने नै छौँ। केही हामी तपाईँसँगै गएर चाहिँ केही एमओई संस्थाबिच एमओई गर्नुपर्ने हुन्छ र त्यो
टेक्निकल प्राविधिक कुराहरूलाई मिलाएर गर्न सकिन्छ। पक्कै पनि तपाईँहरूको नेटवर्कमा हामी गयो भने यो परोपकारी काम भनौँ न, पवित्र काम जसले गर्दाखेरि चाहिँ अगाडि बढ्न जान्छ र यो आत्महत्या रोकथाममा सहयोग पुर्याउने छ। यसमा आफ्ना केही भनाइ राखिदिनको लागि मैले नवीन सरलाई फेरि है। हुन्छ, थ्याङ्क यू। अब अलमोस्ट सबै कुरा हाम्रो सरले भनि नै सक्नुभएको छ र तपाईँहरूको यदि त्यस्तो भयो भने हामीले युवाहरूलाई चाहिँ गरि नै राखेका छौँ र युवाहरूको लागि हाम्रो 1 दिन 2 दिन 3 दिन 5 दिन 7 दिन 10 दिन 15 दिन लगायत र हामीले अब लङ टर्म पनि हामीसित ट्रेनिङ प्याकेजहरू पनि छ। र जसरी अब तपाईँले आत्महत्या रोकथाम र मेन्टल हेल्थ प्रवर्धनको लागि हो भने अहिले जुन हामीले कचरी मेन्टल हेल्थ लिटरेसी क्याम्पेन फर सुसाइड प्रिभेन्सन भनेर जुन हामीले मुभमेन्ट चलाएका छौँ, हाम्रो पनि टार्गेट अबको 2 वर्षभित्रमा चाहिँ 2 लाखभन्दा बढी व्यक्तिहरूसम्म चाहिँ पुग्ने भन्ने सहित हामीले चाहिँ अगाडि बढाएको हुँदाखेरि सम्भवतः तपाईँ त्यसमा चाहिँ करिब करिब हामीले 5 दिन जतिको अब अफलाइन हुँदाखेरि यानि कि हामीले प्रत्यक्ष ट्रेनिङ हुँदाखेरि चाहिँ 5 दिनको चाहिँ एउटा ट्रेनिङ मोड्युल मार्फत हामीले त्यसमा चाहिँ ट्रेन्ड गर्ने र त्यसपछि उहाँहरूले कम्युनिटीमा चाहिँ दिने भन्ने प्रकारको गरेका थियौँ भने अब त्यसलाई चाहिँ हामी पनि प्लान गरिराखेका छौँ। त्यसलाई चाहिँ कसरी अब हाम्रो वेब मार्फत हामी गर्न सक्छौँ भन्ने तरिकाले चाहिँ हामी पनि वेबिनार या अनलाइन मार्फत कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले स्ट्रेटेजीहरूमा वर्क गरिराखेका छौँ र छिट्टै हामी चाहिँ त्यो कुराहरू चाहिँ गर्ने प्रयास गर्नेछौँ। हुन्छ, हामी हाम्रो तर्फबाट गर्न सक्ने सहयोगको लागि जहिले पनि चाहिँ ओपन छौँ। थ्याङ्क यू फर your query. Thank you. हाम्रो दामोदर सर इन्जिनियर साहब हुनुहुन्छ, वरिष्ठ इन्जिनियर साहब, अनम्युट गर्नु सर तपाईको कुराहरू। मेरा अब 3टा विद्वत वक्ताहरूले बोलिसकेपछि सायद मैले भन्नुपर्ने केही छैन, तर एउटा दुईटा मेरो क्वेसन के भनेदेखि यो मेन्टल हेल्थलाई लिएर मैले 2टा विधामा छुट्याउँछु। एउटा एजुकेसन रिलेटेड, हाम्रो एजुकेसनल इन्स्टिट्युसन स्कुल लेभलमा गइसकेपछि सबभन्दा पहिलो त्यसमा पनि 2टा छ। एउटा चाहिँ नि वेल टु डु प्यारेन्ट्सहरूको चाहिँ नि एक्सपेक्टेसनले गर्दाखेरि जुन प्रेसर चाहिँ नि स्टुडेन्टहरूलाई परेको छ, त्यसबाट उब्जिएका मेन्टल हेल्थले विद्यार्थीहरू जुन सफर गरेका छन् उनीहरूको पर्फर्मेन्सलाई लिएर उनीहरूको चाहिँ नि त्यो रुचि नभएको विषय पढ्नुपर्ने बाध्यतालाई लिएर त्यसलाई हामीले चाहिँ नि अब नेसन वाइजली साइकोलोजिस्टहरूको चाहिँ नि काउन्सिलिङ कुनै न कुनै रूपमा चाहिँ नि पुर्याउनु पर्ने हुन्छ है। त्यो मैले आफैले पनि गरिराखेको हुन त म साइकोलोजिस्ट पनि होइन, त्यो विधाको मान्छे पनि होइन, तर एजुकेसनसँग सम्बन्धित भइसकेर मैले पनि इन्फर्मल रूपमा साइकोलोजी स्टडी गरिसकेपछि मैले पनि त्यो काउन्सिलिङ गर्ने गरेको छ र त्यो चाहिँ नि एउटा ठुलो चाहिँ नि रोगको रूपमा देखा परेको छ। एउटा त्यो चाहिँ नि वेल टु डु फ्यामिलीजहरूबाट आएका केटाकेटीहरूमा, अर्को चाहिँ नि नन वेल टु डु फ्यामिलीमा आएका केटाकेटीहरूमा चाहिँ नि कता जाने कसरी जाने भन्ने चाहिँ नि मार्गदर्शनै नभएको हुनाले पनि यो मेन्टल चाहिँ नि वरिजबाट एङ्जाइटिजबाट अहिले प्रदीप सरले जुन भन्नुभयो एङ्जाइटिजबाट चाहिँ नि सृजित चाहिँ नि जति पनि प्रब्लमहरू छ त्यसलाई पनि डिल गर्नुपर्ने हुन्छ। र यो सन्दर्भमा माधव सर हुनुभएको भए म भन्थेँ अब लोकल गभर्मेन्ट बनेको हुनाले हाम्रो सर भन्दा हुन्छ यो खबर पुग्छ त्यहाँ क्वेसन है, विभिन्न ठाउँमा स्कुलको ड्रप आउट जुन छ त्यसलाई कसरी मिनिमाइज गर्ने, लोकल गभर्मेन्टले कसरी त्यसलाई हेल्प गरेर चाहिँ नि मिनिमाइज गर्न सक्छ त्यतापट्टि पनि जानुपर्ने भयो। तेस्रो चाहिँ नि र हाम्रो स्कुलिङ सिस्टममा जुन फिक्स्ड सिलेबसहरू छ त्यसलाई फ्लेक्सिबल बनाएर व्यक्तिको रुचि अनुसारका चाहिँ नि फ्लेक्सिबल सब्जेक्टहरू पढ्न दियो भने पनि यो मेन्टल हेल्थका चाहिँ नि प्रब्लमहरू चाहिँ नि धेरै नै मिनिमाइज हुन सक्दछ। त्यो प्रब्लम मैले यहाँ मात्रै होइन, मैले जर्मनीमा पनि देखेँ, अमेरिकामा पनि देखेँ, क्यानाडामा पनि देखेँ, बेलायतमा पनि देखेँ र सर्टेन लेभलमा मैले आफैले पनि डिल गरेर आएको छु। भनेपछि यी 2-4टा चाहिँ नि मेरो प्रश्नको उत्तर चाहिँ नि माधव सर हुनुभएको भएदेखि अलिक सजिलो दिनुहुन्थ्यो होला। म अहिले यति नै भनेर चाहिँ नि पछि कुनै आयो भने म भन्नु होला हजुरहरूलाई।
धन्यवाद धन्यवाद दामोदर सर, तपाईँको अनुभव र पक्कै पनि हाम्रो लागि चाहिँ एउटा मार्गदर्शक बन्छ नै। र यी कुराहरू चाहिँ युवा परिषदले पनि त्यहाँ पक्कै पनि गर्ने नै छ। यो कुरा डाइरेक्टली हामी साथी साथी नै हौँ र मैले व्यक्तिगत रूपमा पनि उहाँलाई चाहिँ यो भन्न सकिन्छ र संस्थागत रूपमा पनि कुनै बेला अब यो अफलाइन भयो भने चाहिँ हामी तपाईँका कुरा त्यहीँ राखेर पनि तपाईँलाई छलफल गर्न सकिन्छ। यो राष्ट्रिय युवा परिषदले त्यहाँ चाहिँ विभिन्न स्टेक होल्डरहरूसँग कुरा गरेर के कुरा राय लिन सकिन्छ भनेर चाहिँ आयोजना गरिरहेको हुन्छ। त्यो बेलामा तपाईँलाई पक्कै पनि कुनै माध्यमबाट निम्ता दिएर चाहिँ त्यो स्टेक होल्डरमा बोलाउने कुरा पनि हामी गरौँला। जस्तै मैले हाम्रो सर हुनुहुन्छ प्राज्ञ डाक्टर रघु विष्ट सर, केही आफ्ना भनाइ राखिदिनुको लागि मैले तपाईँलाई आग्रह गरेँ। डाक्टर रघु विष्ट सर सुन्दै हुनुहुन्छ? रघु, हेलो। सो यहाँ अर्को शिक्षण पेसामै आबद्ध हाम्रो मनोविज्ञानकै भनौँ, सोसियल वर्क र मनोविज्ञान दुइटैमा उहाँको पनि हात उठेको छ, अभिमन्यु नरसिंह केसी। कृपया तपाईँको जिज्ञासा अनम्युट गर्नुहोस् र तपाईँको जिज्ञासा राख्नुहोस्। अभिमन्यु हुनुहुन्छ? अभिमन्यु ह्यान्ड रेज गर्नुभएको थियो। यस अभिमन्यु, तपाईँ बोल्न सक्नुहुन्छ, अनम्युट हुनुहुन्छ। हेलो, तपाईँ बोल्दै हुनुहुन्छ भने आवाज चाहिँ आएको छैन है, तपाईँले बोल्नु त भएको छ। अब बोल्नुहोस् त। होइन, त्यसपछि कुन्ती रजकजीले हात उठाउनु भएको छ, कृपया। कुन्ती रजक, हेलो। हजुर नमस्ते। हजुर मलाई चाहिँ प्रश्न डाक्टर थगुना सरसँग। हजुर हामीहरूको टक्सिक पिपलहरूलाई अभोइड गर्ने भन्छ नि। अब युवा अवस्थामा भनौँ न, आफ्नै बुवामा टक्सिक लाग्ने, अब बिहा गरेपछि सास ससुरा टक्सिक लाग्ने, हस्बेन्डलाई वाइफ टक्सिक लाग्ने होइन, अनि त्यसपछि हस्बेन्डलाई वाइफ टक्सिक लाग्ने। अब यस्तो कुराहरूबाट चाहिँ युवालाई चाहिँ कसरी चाहिँ सम्झाउन सकिन्छ कि अब हामी कुनै काउन्सिलिङ गर्न जाँदाखेरि नि अब यस्तो भइरहेछ भन्दाखेरि नि युवाहरूलाई कसरी जनचेतना गर्ने वा कसरी चाहिँ त्यो टक्सिक रिलेसन्सलाई कसरी चाहिँ मेन्टेन गर्ने भनेर, मेन्टेन त होइन, कसरी चाहिँ वी क्यान गेट आउट फ्रम द्याट भनेर कसरी के भन्ने त? एकदमै तपाईँको प्रश्न धेरै राम्रो छ, सरले दिनु होला, मैले थपिहालेँ। त्यसका लागि हाम्रो हार्ड स्किलहरू चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। हार्ड स्किलको ट्रेनिङ छ अहिले स्कुल अफ साइकोलोजीको, त्यो भनेको माइन्ड सेटहरूलाई कसरी चाहिँ अल्टरेसन गर्न सकिन्छ भनेर। बाँकी कुरा नरेन सरले भन्नुहुन्छ। धेरै राम्रो प्रश्न राख्नुभयो। यो धेरै ठाउँमा हामीलाई सोधिएको पनि छ, हामी यो कुरा राखिसकेपछि। र खास गरेर धेरै अब कहिले कहिले के हुन्छ भने, अब टक्सिक जसरी अब त्यो जुन सधैँ सँगै बस्नुपर्ने मान्छेहरू टक्सिक लाग्न थाल्नु र टक्सिक व्यवहार गर्नु र लाग्न थाल्नुमा चाहिँ दुईवटा फरक कुराहरू हो। र अब हुनसक्छ उहाँ चाहिँ मानव त्यो रिलेसनसिपमा चाहिँ टक्सिक इस्युहरू चाहिँ धेरै बढी हुन थालेको छ भने के कुराले भएको हो त भनेर चाहिँ सेल्फ एनालाइसिस गर्ने सिम्पल। र देयर इज अ लट अफ धेरै त्यस्ता टेक्निकहरू छन् जुन अघि एउटा त माइन्ड सेटलाई चाहिँ मोडिफाई गर्नको लागि चाहिँ विभिन्न प्रकारको चाहिँ हाम्रो हार्ड स्किलसँग सम्बन्धित वर्कसपहरू या ट्रेनिङहरू मार्फत चाहिँ त्यो सिक्न सकिन्छ भने, अर्को चाहिँ यदि अब काउन्सिलिङ या साइकोथेरापिस्टहरूकोमा पुग्यौँ भने उहाँहरूले पनि त्यो रिलेसनसिपमा अब कुनै कुरा के छ त भन्दाखेरि, अब त्यो रिलेसन नै तोड्नै सकिने कन्डिसन त हुँदैन। जसरी अब आमा बुवा नै टक्सिक लाग्न थाले या हस्बेन्ड वाइफ नै एक दोस्रोलाई चाहिँ टक्सिक लाग्न थाल्ने अवस्थामा अब त्यसलाई त के गर्न सकिँदैन त भन्दाखेरि,
टोटली चाहिँ उ गर्न त सकिँदैन, तर पनि भनेको त्यसलाई हटाउनै त सकिँदैन, तर पनि हामी त्यस्तो बेलामा चाहिँ के गर्न सक्छौँ त भन्दा यसको मिनिमम यसको चाहिँ जुन नेगेटिभ कन्सिक्वेन्सहरू छ त्यो कन्सिक्वेन्सलाई चाहिँ कसरी मिनिमाइज गर्ने त भन्नेसँग सम्बन्धित अब सफ्ट स्किलको साथसाथै हामीले चाहिँ हार्ड स्किलहरूमा पनि वर्क गरेर चाहिँ त्यसमा जस्तै देयर इज अ लट अफ जसरी तपाईँले सेल्फ हेल्प टेक्निकहरू पनि जसरी तपाईँले अहिले त हाम्रो यो गुगलले गर्दाखेरि हामीलाई धेरै धन्यवाद। त्यसमा चाहिँ तपाईँको माइक अनम्युट हो। त्यसमा हामीले फ्यामिली थेरापीको कुरालाई चाहिँ जस्तो इन्भाइरोमेन्ट भन्दै हुनुहुन्छ फ्यामिली थेरापीको कुरालाई पनि राख्न सक्छौँ। नरेन सरको अनम्युट भयो। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ के चाहिँ गर्न सक्छौँ त भन्दाखेरि अब त्यो केले कहाँबाट सुरु भएको, अब त्यो चाहिँ पहिलेदेखि नै अब त्यो पर्सनालिटी ट्रेट नै त्यस्तो प्रकारको चाहिँ त्यो हो या पछि आएर कुनै त्यस्ता मिसअन्डरस्ट्यान्डिङ या मिसकम्युनिकेसनले गर्दाखेरि त्यो त्यस्तो सुरुवात भएको छ भन्ने कुराको बारेमा हामीले खोजी गरेर चाहिँ अब फ्यामिली थेरापी या त्यस्ता कुराहरूको माध्यमबाट चाहिँ त्यो कुराहरूलाई चाहिँ मिनिमाइज गर्न सक्छौँ र हामी छिट्टै त्यसमा टक्सिक इन्फ्लुएन्सलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ भनेर चाहिँ हामी छिट्टै एउटा प्याकेज सहित चाहिँ हामी सेयर गर्ने तयारीमा छौँ, किनकि हामीलाई धेरै ठाउँबाट चाहिँ यसको बारेमा चाहिँ यो इस्युको बारेमा काम गर्न पाए हुन्थ्यो भन्ने भएको हुँदाखेरि किप इन टच हामीसँगै रहनुभयो भने सम्भवतः हामी केही समयपछि चाहिँ त्यसको बारेमा डिटेलमा कसरी त्यो स्किलहरू डेभलप गर्ने त भन्ने हामी चाहिँ त्यसमा सेयर गर्नेछौँ। थ्याङ्क यू। नरेन सर र कुन्ती रजकजीलाई प्रश्नको लागि। र यहाँ सुशीला ढकाल हुनुहुन्छ। सुशीला ढकाल हात उठाउनु भएको छ। तपाईँको प्रश्न छ भने नमस्कार। हजुर, मेरो क्वेसन मेरो प्रश्न चाहिँ खास यो बच्चाहरूमा जुन मेसी हुन्छ नि एकदमै मेसी खालको बच्चाहरूलाई चाहिँ हामीले कसरी चाहिँ उनीहरूलाई यो चाहिँ प्यारेन्टिङ सम्बन्धी नै हो मेरो क्वेसन चाहिँ मेन, कसरी उनीहरूलाई ह्यान्डल गर्ने अथवा के भने यतिकै छोडिदिने अथवा जति भने पनि नमान्ने जो बच्चाहरू देखिन्छ नि हामीले हाम्रो वरिपरि अथवा हाम्रै फ्यामिलीमा पनि हुन्छ त्यस्तो बच्चाहरू, उनीहरूलाई चाहिँ हामीले कस्तो खालको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ अथवा हामीले कस्तो प्यारेन्टिङ चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो क्वेसन हो। ओके, डाक्टर प्रदीप मानन्द सरले यसमा केही भन्नुहुन्छ कि? डाक्टर प्रदीप मानन्द सर अनम्युट गर्नु सर। सुशीलाजीले कस्तो खाले बच्चा भन्नुभएको? नेप्रिने भन्नुभयो कि के भन्नु? मैले राम्रो मेसी एकदमै हतपते सर भनेको न जिद्दी गर्ने चले गर्ने भनेको मेसिनेस भनेको सामानहरू जता पाए त्यता चाहिँ राख्ने दौडिरहने। यसको लागि म अलि छोटोमा भन्न चाहन्छु, बच्चाहरू बिग्रिसकेपछि चाहिँ उनीहरूलाई सुधार्ने एउटा छुट्टै तरिका हुन्छ। त्यस्तो हुन नदिने इन्भाइरोमेन्ट एउटा क्रिएट गर्नुपर्ने हुन्छ। त्यो क्रिएट पहिला गरिसकेपछि मात्रै त्यो बच्चा जो बिग्रिसकेको बच्चा पनि बिस्तारै आफ्नो ठाउँमा आउनु सक्छ। त्यसको लागि चाहिँ सबभन्दा पहिला इम्पोर्टेन्ट हामीले आफ्नो बच्चाहरूलाई एउटा टाइम चाहिँ राम्ररी दिनुपर्ने हुन्छ। टाइम भनेपछि अब दिनभरि बच्चाकै लागि मात्रै लागि पर्ने भन्दा पनि बच्चाले कुन टाइममा चाहिँ आफ्नो प्यारेन्ट्सलाई खोज्छ अथवा प्यारेन्ट्ससँग केही सोध्नु चाहेको हुन्छ। जस्तै अब मानिलिउँ आमा भान्सामा बिजी होला, बुवा चाहिँ अब अरू केही अब के चिजमा बिजी होला, मोबाइलमा गेम खेल्दै बिजी होला, त्यो बेलामा ड्याडी या मम्मी भनेको बेलामा चाहिँ उसले तुरुन्तै रेस्पोन्ड गर्न सकेन भने बिस्तारै त्यो इरिटेसनहरू उसको दिमागमा बस्छ। सुरुवाती अवस्थामा त्यसरी चाहिँ उसलाई टाइम दिएन, उसको कुरा सुनिएन भने त्यो इरिटेसन उसलाई चाहिँ दिमागमा बसेको हुन्छ। त्यही चिज कन्टिन्युसली अब त्यो प्यारेन्टमा चाहिँ बारम्बार त्यस्तै बानी प्यारेन्टले चाहिँ बच्चाको नसुन्ने बानी भयो भने त्यो बच्चालाई चाहिँ एकदम इरिटेसनहरू सुरु हुन्छ। अनि उसले केही न केही खुसी पाउनको लागि केही न केही उच्छृङ्खल कामहरू गर्न पुगेको हुन्छ। एउटा अर्को भनेको भायोलेन्स अब्युजमा भर्बल अब्युजहरू, नेग्लेक्टहरू, अहिलेको कुरा मैले नेग्लेक्टको कुरामा जोड्न पर्ने थियो। अर्को भर्बल अब्युजहरू धेरै बच्चाहरूले खपिरहेको हुन्छ। केही चिज माग्यो भने सपोज महँगो चिज केही माग्यो नि, तेरो ड्याडीसँग यत्रो पैसा कहाँ छ भनेर प्याच भनिदिइहाल्ने, अथवा खराब आचरणले चाहिँ बोली व्यवहार गरेको खण्डमा घरमा चाहिँ लागु पदार्थहरू दुर्व्यसनी भएको, डोमेस्टिक भायोलेन्स यस्तो भएको, एउटा ठुलो मान्छेले अर्को ठुलो मान्छेको कुरा नसुनेको, यस्तो इन्भाइरोमेन्टमा चाहिँ त्यो बच्चाहरू चाहिँ प्राय मेसी हुन जान्छ, उच्छृङ्खल पनि हुन्छन्। त्यस्तो बच्चाहरूको लागि पहिला सुरु चाहिँ आफूमा नै परिवर्तन ल्याउनु पर्यो। बच्चामा परिवर्तन भन्दा पनि आफूले त्यस्तो इन्भाइरोमेन्ट प्रोभाइड गरिरहेको छ कि खराब इन्भाइरोमेन्ट,
नेगेटिभ भाइब्सहरू आउने इन्भाइरोमेन्ट छ कि यदि इन्भाइरोमेन्ट आफूले चेन्ज गर्न सकेन भने पनि बच्चालाई अलि शान्त वातावरणमा जसरी भए पनि लाने चाहिँ प्रयास हुनुपर्छ। अब हाम्रो नेपाल चाहिँ पितृसत्तात्मक देश भयो, त्यसमा चाहिँ अब बुवाले जे भन्छ डिसाइड गर्छ, बुवाले जहाँ बस भन्छ बाउचाहिँले त्यहीँ मात्र बस्नुपर्छ भन्ने हुन्छ। एउटा आमा भइसकेपछि आमा मातृसत्तात्मक चाहिँ अब कहिले होला खै नेपालमा, तर आमाको पनि त्यत्तिकै रोल हुन्छ बच्चालाई चाहिँ इन्भाइरोमेन्टबाट हटाउने। अब चाहिँ अब कोही बच्चालाई चाहिँ अब खराब इन्भाइरोमेन्टमा छ भने सक्दो आफूले चेन्ज गर्ने, आफूले आफ्नो आचरणहरू चेन्ज गरेर हेर्ने, सकेन भने बच्चालाई त्यो इन्भाइरोमेन्टबाट हटाएर भए पनि राम्रो बच्चा बनाउन सकिन्छ। मेन चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्सहरू आउँछ यसमा हजुर, र प्यारेन्टल आफ्नो चाहिँ एटिट्युड, आफ्नो बच्चालाई हेर्ने एटिट्युडहरू पनि आउँछ, र कल्चर। मेन चाहिँ अघि हाम्रो दामोदर सरले एजुकेसन भन्नुभयो, एजुकेसन पनि राम्रो मात्र भएर भएन, कल्चर राम्रो, धर्म संस्कार चाहिँ राम्रो हुनु पर्यो। त्यो चिज यस्तो चिजहरू कम्बिनेसनमा चाहिँ बच्चा मेसी बच्चा भइसकेपछि पनि राम्रो बच्चा, राम्रो आचरण हुनसक्छ, र त्यस्तो हुन दिनबाट चाहिँ पहिले नै रोक्न सकिन्छ। मेन कुरा संस्कार, शिक्षा, आफूमा भएको खराब आचरण कम गर्ने, र सकेन भने इन्भाइरोमेन्टै चेन्ज गर्नु पनि पर्ने हुन्छ। एकदमै धन्यवाद सर। पक्कै पनि भन्छौँ हामीले चाहिँ बच्चा बेलामा चाहिँ हामीले नैतिकताका कुराहरू, मोरल भ्यालुका कुराहरूलाई कसरी घरमा र आफूमा लगाएका छौँ त्यो अनुसारले चाहिँ उसले धेरै कुरा इमिटेट गर्नुपर्छ। यदि चाहिँ सुशीलाजीको प्रश्न अनुसार चाहिँ तपाईँले हेरिरहेको क्लाइन्ट या त्यसमा समस्याहरू कहाँसम्म पुगेको छ, त्यसले गर्दाखेरि चाहिँ बाबाआमाको चाहिँ फ्यामिली लाइफलाई चाहिँ डिटोरेट गरेको या उसको अध्ययनलाई पनि डिटोरेट गरेको समस्या छ भने चाहिँ त्यसलाई एसेसमेन्ट गर्नुपर्ने हुन्छ, र कतै बच्चामा एडिएचडी या कुनै अरू समस्या त होइन कि भनेर चाहिँ बुझ्नको लागि पनि त्यसको लागि चाइल्ड हामीले एसेसमेन्ट गऱ्यो भने बल्ल डायग्नोसिस गरिसकेपछि यो भएको हो र यसलाई यसरी चाहिँ निको पार्न सकिन्छ, थेरापीहरूले भन्न सकिन्छ। अहिले अब तपाईँको प्रश्न जेनरल आएको हुनाले डाक्टर साहबले त्यो कुराहरू राख्नुभयो, धन्यवाद तपाईँको लागि। र मैले अब लास्ट कल गर्दैछु यहाँ हाम्रो समयको अनुसार पनि हाम्रो डाक्टर रघु विष्ट सर, जो चाहिँ प्राज्ञिक हुनुहुन्छ, लामो समयदेखि चाहिँ शिक्षा क्षेत्रमा काम गरेको, पाटनको अर्थशास्त्री हुनुहुन्छ, अर्थविज्ञ हो। उहाँलाई चाहिँ थोरै आफ्ना भनाइ यहाँ राखिदिनुको लागि मैले भने। डाक्टर रघु विष्ट। नमस्कार, म सबैजना यो कार्यक्रम सञ्चालक र आयोजकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। यो एकदमै सान्दर्भिक कुराहरू र एकदमै जानकार, मैले धेरै कुरा सिक्ने मौका पाएँ। त्यसले गर्दाखेरि सबै की स्पिकरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सामान्यतया अब हामी सामाजिक सोसियल साइन्समै काम गर्ने र त्यही बारेमा सोच्ने र त्यही कुराहरू ध्यान दिने भएका कारणले गर्दाखेरि मलाई यस्तो लाग्छ नेपालको चाहिँ महत्त्वपूर्ण पक्ष के छ भन्दाखेरि बाहिरी जुन इन्भाइरोमेन्ट छ, जुन चाहिँ राजनीतिसँग सम्बन्धित कुराहरू छ र नीतिक कुराहरू छ र देशमा भएका सामाजिक मूल्य र मान्यताको जुन चाहिँ अहिले डिक्लाइनिङ भइरहेको छ, त्यो कारणले गर्दाखेरि पनि तपाईँको मेन्टल मान्छेको मनोविज्ञान चाहिँ युवाहरूको मात्रै होइन, हामी बुढापाकाहरू र जो प्रोफेसनमा भएका मान्छेको पनि मनोविज्ञान चाहिँ अलमल हुने र त्यसको समस्या आउने अवस्था अहिले हामी पाउन सक्छौँ। र यो अहिले तत्कालिक रूपमा चाहिँ हामीले कोभिडलाई लिन सक्छौँ। कोभिड-19 र लकडाउनलाई यदि हामीले सर्वे गऱ्यौँ, काठमाडौँ या नेपाल अधिराज्यभरि सर्वे गऱ्यौँ भने चाहिँ एकदमै ठुलो मात्रामा मानसिक समस्या भएको या मनोविज्ञान चाहिँ भयग्रस्त र डरलाग्दो अवस्थामा चाहिँ भएको अवस्था हामी पाउने सक्छौँ। र अर्को कुरा अहिले म यो एउटा सानो कुरा जोड्न खोज्दैछु। जस्तै गोङ्गबुको जुन चाहिँ घटना भएको छ, त्यो घटना तपाईँ एउटा महिलाले एउटा क्रूर तरिकाको जुन तरिकाको हत्या भएको छ या मान्छेको हत्या जुन असुक्ने कुरा छ, त्यसले केही एउटा उदाहरण दिन्छ र या एउटा मेसेज दिन्छ भन्दाखेरि नेपालीहरूमा पनि मानसिक अवस्था र मनोविज्ञान चाहिँ एकदमै त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुपर्ने र त्यसलाई चाहिँ नियन्त्रण गर्नलाई हाम्रो सामाजिक चाहिँ मूल्य र मान्यता भए, धर्मका कुराहरू भए र हाम्रा परम्परागत कुराहरू छन्, त्यो कुराहरूको चाहिँ सोलन भएको कारणले गर्दाखेरि त्यो चिज भइरहेको छ कि भन्ने कुरा देखिन्छ। अर्को कुरा जस्तै हामी प्रत्येक चाहिँ महिना या चाहिँ
दोस्रो महिनामा हामी आन्दोलन गर्छौँ या चाहिँ राजनीतिक रूपमा भएका भ्रष्टाचार हो लिकेजेसका कुराहरू बाहिर आउँछ, त्यसले पनि युवा वर्गहरूको उनले अमेरिका या चाहिँ युरोपियन कन्ट्रिजको सपना देखेको छ, आदर्श समाजको परिकल्पना गरिरहेको छ र उद्देश्य प्राप्ति गर्न खोजिरहेको अवस्था छ, त्यो चिजमा पनि तपाईँको चाहिँ कन्ट्राडिक्टरी आउँदाखेरि पनि मान्छेलाई चाहिँ एकदमै मानसिक रूपमा दबाव भएको अवस्था हो कि, र त्यो कारणहरूलाई पनि हामीले सँगसँगै लिएर जान सक्यौँ भने यो जुन इफेक्ट्सको हिसाबले हामीले सम्बोधन गर्न खोजेका छौँ त्यो चिजलाई चाहिँ सहज र सरल हुन्छ कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी इन्टिग्रेटेड एप्रोचबाट यसलाई लिएर जान सक्यौँ भने यसको प्रभावकारिता चाहिँ अझ बढी हुन्छ कि जस्तो मलाई लाग्छ। म यति भन्दै म छोटो समय सिद्ध्याएँ। पदम, धन्यवाद। हजुर, धन्यवाद डाक्टर साहब तपाईँको अब्जर्भेसनको लागि। पक्कै पनि जुन अपराध छ, अपराध मनोविज्ञानको कुरा गरिरहँदाखेरि हामीले कुनै समयमा बोलेका पनि छौँ किन घट्छन् यसका अपराधको मनोविज्ञान के हो, समाज मनोविज्ञानले त्यसलाई के भन्छ, अपराधिक मानसिकता किन आउँछ भन्ने खालको कुरा चाहिँ सोसियल साइकोलोजिस्टहरूले धेरै कुराहरू चाहिँ डिक्लेयर गरेको छ र त्यसमा हामी पहिले छलफल पनि चलाउनेछौँ। र ठ्याक्कै अहिले डिप्थ लेभलमा जाँदाखेरि चाहिँ रिलेसनसिपको कारणले गर्दा डिफ्रेन्ट कुराहरू आउने र मान्छेमा त्यो क्रूरता जो चाहिँ ब्रुटल पर्सनालिटी डिसअर्डर भन्छ त्यस्तो खालको चाहिँ देखिएको भनेको छ। यो डिफ्रेन्ट सोसियल फ्याक्टरहरूले गर्दा उनीहरूले लर्निङ गरेको। बेसिकल्ली हामीले सामान्यतया भनेर हुन्छौँ नेपालमा इन्डियन सिरियलहरूको प्रभाव धेरै छ, जहाँ सावधान इन्डियादेखि लिएर दुनियाँ देखिरहेका हुन्छन्। त्यो सिरियलहरूको प्रभावबाट चाहिँ इमिटेट गरिदिन्छन् र त्यो इमिटेट कहिलेकाहीँ अप्ठ्यारोमा पर्दाखेरि चाहिँ उसले चाहिँ डिपेन्डेन्सीको रूपमा सहायताको रूपमा लिइदिन्छ। त्यस्ता कुराहरू हुन सक्छन्। र अब अन्तिम कल यहाँ फेरि मेसेज गर्नुभएको छ। अभिमन्यु सर तपाईँ हुनुहुन्छ त्यहाँ? थोरै आफ्नो जिज्ञासा राख्नुलाई, हाम्रो समयको सीमा सकिएको छ। अभिमन्यु तपाईँको आवाज आइरहेको छैन, अलि माइक्रोको नजिक आउने हो कि माइक्रोफोनको? तपाईँको उसमा ब्लिङ्क पनि गरिरहेको छैन, आवाज पनि आएन। यो पनि त्यही भइरहेको थियो कि माइक्रोफोनमा केही समस्या हो कि जस्तो लाग्यो। प्रश्न छ भने लेख्न सक्नुहुन्छ, लेखेर राख्दा पनि हुन्थ्यो प्रश्नहरू। राइट नै गर्दाखेरि राम्रो होला जस्तो लाग्यो। तपाईँको चाहिँ आवाज आएन जस्तै भयो र हामी टाइमको समय सीमामा पनि गइसकेका छौँ र हामी यो सिरिज कन्टिन्युस चलाइरहेका छौँ र अब 3 दिन अझै बाँकी छ। हामीले 8-9 दिनको प्रोजेक्ट भनेको छौँ। डिफ्रेन्ट इस्युजहरूलाई रिच गरिदिने, यो भनेको स्ट्राइकिङ गरिदिने र स्ट्राइकिङ गऱ्यो भने चाहिँ बजारमा केही न केही भइरहेछ भन्ने खालको चाहिँ थाहा हुने र जसले गर्दा सेन्सिटाइज भइसकेपछि पक्कै पनि एजुकेट होला भन्ने कुरा चाहिँ हामीले लागेका छौँ। र आजको अबको यो प्रोग्राममा अहिलेसम्म यहाँ सबै व्यस्तताका बावजुद पनि सबै यहाँ उपस्थित आउनुभएका हाम्रा जुममा पार्टिसिपेन्ट्स हुनुभएका सम्पूर्ण श्रोताहरू र यस्तै फेसबुक लाइभ हेरिरहनुभएका आज लियोको पेजबाट, लियो 325B को पेजबाट हेरिरहनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै पक्कै पनि हामीले युवाहरूलाई सेन्सिटाइजेसन गर्ने यो एउटा अभियान थालेका हौँ। पहिलोचोटि मानसिक स्वास्थ्यमा काम गर्ने कुनै संस्थाले नेपालमा पहिलोचोटि यो अभियान थालेको हो र यो सप्ताहव्यापी अभियान द स्कुल अफ साइकोलोजी नेपाल लगायतका सम्पूर्ण सहभागी हातहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। आज राष्ट्रिय युवा परिषदको उपाध्यक्ष आफै आएर चाहिँ आफ्ना प्रतिबद्धताहरू जाहेर गर्नुभयो। त्यस्तै डाक्टर प्रदीपले आफ्ना भनाइहरू विस्तृतमा राख्नुभयो र द स्कुल अफ साइकोलोजीको तर्फबाट नरेन्द्र सिंह ठकुना सरले आफ्ना विचारहरू कसरी सेल्फ केयर गर्न सकिन्छ, मानसिक सुस्वास्थ्यलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने र तपाईँ सम्पूर्ण पार्टिसिपेन्ट्सहरू जसले चाहिँ सहयोग दिनुभयो। डाक्टर रघु विष्ट सरको इनपुट, हाम्रो दामोदर लामिछाने जो वरिष्ठ एउटा इन्साइक्लोपिडिया नै हुनुहुन्छ, उनीहरूको हिसाबले इन्जिनियर हुनुहुन्छ र उहाँको उपस्थिति लगायतले हामीलाई चाहिँ इनर्जाइज गर्दछ। र सम्पूर्णमा धन्यवाद दिँदै केही भोलिको नोटिसको लागि चाहिँ म नरेन्द्र सरलाई माइक्रोफोन ह्यान्डओभर गर्छु। नरेन्द्र सर प्लिज। ओके, थ्याङ्क यू। एम अडिबल? ठिक छ। भोलि अर्को एउटा हामीले इम्पोर्टेन्ट इस्युमा चाहिँ भोलि छलफल गर्दैछौँ। खास गरी भोलि हामीले LGBTQ+
youth and mental health and suicide prevention and self care भनेर चाहिँ भोलि त्यसमा हामीले छलफल चलाइरहेका छौँ। के हो त त्यो, त्यसलाई चाहिँ हामीले त्यसमा त्यस्तो ग्रुप अफ जुन चाहिँ त्यो ग्रुपमा चाहिँ कस्तो सिचुएसनहरू हुने गर्दछ र त्यसलाई चाहिँ कतिको स्वाभाविक लिने या उनीहरूको मानसिक स्वास्थ्यको अवस्था कस्तो रहन्छ भनेर चाहिँ हाम्रो विज्ञहरूको चाहिँ प्रस्तुति हुनेछ। भने पर्सि चाहिँ हामीले शनिबार भए पनि हामी चाहिँ पर्सि सेक्सुअल जेन्डर बेस्ड भायोलेन्समा चाहिँ त्यसले कसरी कसरी असर पारिराखेको छ र त्यसले गर्दाखेरि मानसिक स्वास्थ्यमा युवाको मानसिक स्वास्थ्यमा चाहिँ युवा फिमेल साथीहरूको चाहिँ मानसिक स्वास्थ्यमा कस्तो असर परिराखेको छ भन्ने फेरिमा रहेर चाहिँ साइकाट्रिस्ट, अधिकारकर्मी र साइकोलोजिस्ट सहितको चाहिँ हामीले पर्सि उहाँहरू आउनुहुनेछ। भने अन्तिम हाम्रो एपिसोडको चाहिँ अन्तिम दिन चाहिँ हामीले डिसेबिलिटी या पर्सन्स विथ अ डिसेबिलिटी, युथ एन्ड मेन्टल हेल्थ इस्यु त्यसमा कसरी काम गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ कुराकानी गरिरहेका छौँ र होप द्याट कि तपाईँहरूको फिडब्याकहरू केही छ भने हामीलाई चाहिँ द स्कुल अफ साइकोलोजी नेपालको फेसबुक पेजमा पनि राख्न सक्नुहुनेछ, भने हामीलाई चाहिँ मेलमा पनि पठाउन सक्नुहुनेछ। र हामीले हाम्रो यो प्रयास गरेका हौँ र सकेसम्म चाहिँ यो विषयवस्तुको बारेमा चाहिँ हामीले जनचेतना फैलाउनुको लागि भए पनि यो कुरा गर्नुपर्छ भन्ने हिसाबले हामीले यो कामहरू गरिराखेका छौँ र तपाईँको निरन्तर सहयोगको अपेक्षा गर्दै सम्पूर्ण हाम्रो आजको अतिथिहरू र हाम्रो सम्पूर्ण जुन त्यो आयोजना सहआयोजनामा चाहिँ र हाम्रो मिडिया पार्टनरको रूपमा चाहिँ राजधानी दैनिकले जुन तरिकाले हाम्रो न्युजहरूलाई चाहिँ कभर गरिराख्नु भएको छ, सम्पूर्णलाई चाहिँ धन्यवाद भन्दै आजको यो चाहिँ बन्द गर्छु र हाम्रो पदम सरलाई चाहिँ हस्तान्तरण गर्दछु। धन्यवाद नरेन्द्र सर। र पक्कै पनि यो अभिमन्यु सरले यहाँ क्वेसन चाहिँ राख्नु भएको रहेछ, डायग्नोसिस एन्ड ट्रिटिङ मेन्टल डिसअर्डरको आइडियालाई हाउ सुड वी थिङ्क अबाउट द्याट भनेर भन्नुभएको छ। ठ्याक्कै पनि प्रदीप सर गइसक्नु भएको छ र यसको बारेमा हामीले हिजो अस्ति पनि कन्टिन्युस कुराकानी गरेका छौँ केही सरहरूले र आजको एजेन्डा अलिक फरक हो। यसमा अब अहिले चाहिँ हेरिरहँदाखेरि अब ICD 11 र DSM 8को आधारमा चाहिँ डायग्नोसिस गरिरहेका हुन्छन् र लट्स अफ चाइल्ड साइकोलोजिस्टहरू र साइकाट्रिस्टहरूले चाहिँ चाइल्ड पेथोलोजीको आधारमा डिफ्रेन्ट टुल्सहरूको माध्यमबाट बच्चाहरूमा साइकोलोजिकल टुल भन्छ अहिले साइकोमेट्रिकको माध्यमबाट, अघि दामोदर सरले भन्नुभएको थियो पक्कै पनि सर हामी नेपालमा साइकोमेट्रिक टेस्ट कन्स्ट्रक्सनमा काम गरिरहेछौँ। नरेन्द्र सर हामी हुनुहुन्छ साइकोमेट्रिक्सले चाहिँ SLC या 10 क्लास पुगिसकेपछि हाम्रो जुन क्यारियर प्रिफरेन्स टेस्ट भन्छ त्यो CPT लगायतको एप्टिट्युड टेस्टहरू चाहिँ एसेसमेन्ट गरिसकेपछि हामी कहाँ आयो भने चाहिँ उनीहरूले सर्टेन केही नै दान दक्षिणा गर्नै पर्ने हुन्छ त्यो एसेसमेन्टको। त्यो आधारमा चाहिँ हामीले उनीहरूको एसेसमेन्ट गरेर चाहिँ भोलि 100वटा स्ट्रिमबाट कता जान सक्छन् साइन्स फिल्ड आर्ट फिल्ड भनेर उनीहरूको इन्टरनल क्यापेसिटीलाई चाहिँ हामीले एप्टिट्युड टेस्ट गरेका छौँ। हामीसँग त्यो टुलहरू पनि छन्। साइकोमेट्रिकमा हामीले काम पनि गरिरहेका छौँ। धेरै धेरै धन्यवाद तपाईँको त्यो इनपुटको लागि। CPT एप्टिट्युड टेस्ट र प्रिफरेन्स टेस्टका कुराहरू हामीले गरिरहन्छौँ। सो पक्कै पनि सुशीलाजीले त्यो छ कान्ति बाल अस्पतालमा हिजो उत्कर्षजीको अरुण कुँवरजी लगायतको हुनुहुन्छ। तपाईँ बाल सम्बन्धी त्यस्ता समस्या भयो भने साइकेट्रिक डिपार्टमेन्ट नै छ, त्यहाँ पनि थाहा हुनसक्छ र टिचिङ हस्पिटलमा छ। अहिले चाहिँ अरू प्राइभेट पाटन हस्पिटलमा पनि हुनुहुन्छ। यो डायग्नोसिस गर्ने कुराहरूमा थाहा पाउन सक्छ। तपाईँको प्रश्न यहाँ सोधिरहनु भएको छ। मोस्टली आजको यो कुरालाई चाहिँ हामीले एम्फेसाइज डायग्नोसिस र ट्रिटमेन्टलाई भनेको त्यो अनुसारमा हो। मतलब हाम्रो काम चाहिँ एडभोकेसी र क्याम्पेन हो होइन। एडभोकेसी र क्याम्पेन भन्ने कुरो पोलिसी लेभलमा र अब साइकेट्रिस्टहरू छन् भने डायग्नोसिस र ट्रिटमेन्टमा जो वे अफ थिङ्किङ छ त्यसमा जाने भयो, हामी फरकमा जाने भयो। क्याम्पेनर हो भने फरकमा जाने भयो। अभिमन्युजीको प्रश्नलाई मैले थोरै यहाँ गरेँ, समय कम भएको हुनाले आजलाई यति नै गरेँ र भोलि फेरि 3 बजेतिर तपाईँहरूलाई भेट्ने भाषा गर्दै सम्पूर्णमा फेरि नमस्कार गर्दै सबैको दिन शुभ रहोस्। सबै हामी स्वस्थ रहौँ। मानसिक रूपले स्वस्थ भयो भने फिजिकल इम्युनिटी पनि हाम्रो स्वस्थ रहन्छ। सबैको जय होस्। नमस्कार। नमस्कार सबैजनालाई धन्यवाद।